आज हामीले यो हाम्रो निरेम प्रोडक्सनको फर्स्ट एपिसोड निरेम टक खिच्न गइरहेका छौँ र आज हामी यो पहिलो एपिसोड भएको हुनाले अलिकति तयारीमै अलिकति समय व्यतीत भयो साथीहरूलाई अलिकति वेटिङ पनि भयो र हामी अब यसलाई चाहिँ कन्टिन्यू गर्न खोजिरहेका छौँ र आज मसँग हाम्रो यो पहिलो ऐतिहासिक एपिसोडमा हाम्रो अतिथि भनौँ या मेरो प्रिय मित्र उपस्थित हुनुहुन्छ सुरेश सर राजा सर नमस्ते रा रा नमस्ते नेपाल र कुवेतमा रहेर निरम प्रोडक्सनलाई हेरेन्ट भएका सबैलाई नमस्ते अभिवादन नेपालमा त साँझ साँझ पर्न लागिसकेको छ सन्ध्याकालीन नमस्ते नु, र सुरुमै सबैभन्दा सुरुमै निरम प्रोडक्सनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो पहिलो अङ्क यो ऐतिहासिक अङ्क नेपालको धेरै ठाउँमा र अरू देशहरूमा पनि यो पोडकास्टको एउटा लहर छ अहिले अहिले विभिन्न प्रकारको अन्तर्वादहरूलाई चाहिँ रोकेर यो पोडकास्टको एउटा कन्सेप्ट तपाईँहरू लिएर आउनुभएको छ तपाईँहरू धेरै समयदेखि मैले तपाईँहरूको पहिलाको तयारी पनि मैले हेरेँ मलाई एकदम खुसी लाग्यो म पनि मिडिया क्षेत्रको मान्छे केही समय भन्दा पनि दस बाह्र वर्ष एउटा जीवनको चाहिँ उर्वर समय चाहिँ मिडिया क्षेत्रमा चाहिँ बिताएको कारणले गर्दाखेरि का चाहिँ यो खालको कार्यक्रममा का आउनु त्यो पनि प्रवासमा तपाईँहरूले यो सुरु गर्नुभएको छ राजजी हाम्रो जयनारायणजी हाम्रो जिमितजी हाम्रो सुरेन्द्रजी लगायत सबै सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरू टेक्निकल रूपमा पनि अघिदेखि मैले देखिरहेको छु खडिरहनु भएको छ तपाईँहरूको तयारी अन्त तपाईँहरूको यो जोस देखेर मलाई एकदम खुसी लागेको छ नियर प्रडक्सनलाई यो कार्यक्रम सफलताको र आगामी अङ्क धेरै अङ्कहरू चाहिँ तपाईँहरूको यो सुधारात्मक यो विदेशमा रहेर यो सुधारात्मक परिवर्तन आउने काममा चाहिँ तपाईँहरूको पडकास्टले काम गर्नेछ भन्ने मैले विश्वास दिएको छु धन्यवाद अब यो एपिसोडको स्वागतसँगै निरन्तर सहकार्यको अपेक्षासहित आजको बल्लकुसहरूलाई मैले अगाडि बढाएँ सुरेश बुढा बुढाथोकी भनिसकेपछि सामाजिक सञ्जालहरूमा चाहिँ प्रायःजस्तो यहाँले लेख्ने स्ट्याटस या ले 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 यहाँले कोरिने साहित्यमा मैले अन्तिममा देखिरहेको शब्द चाहिँ डेथ भ्याली म चाहिँ यो आजको कुराकानीको लाई चाहिँ त्यो डेथ भ्यालीको अर्थबाटै उठाउन चाहन्छु खासमा oh. यो खासमा मैले अहिले चलाइरहेको मेरो यो फेसबुक एकाउन्ट चाहिँ विगत एक डेढ वर्ष दुई वर्ष बढीमा दुई वर्ष होला मैले विगत बाह्र वर्षबाट चलाइरहेको मेरो फेसबुक अकाउन्ट चाहिँ प्राविधिक गडबडीले गर्दाखेरि त्यो डिएक्टिभ भयो कुनै पनि तरिकाले चाहिँ त्यसलाई चाहिँ रियाक्टिभ गर्न सकेन त्यो एकाउन्ट पूर्णतः बन्द भयो त्यस पछाडि मैले यो नयाँ एकाउन्ट चलाउन थालेको यो धेरै भएको छैन सायद दुई वर्ष हरारिमा म यहाँ कुबेद आउनुभन्दा केही समय अगाडि हो लगभग यो दुई तिन वर्षको समय अवधि भयो मैले यो फेसबुक चलाउन थालेको अनि प्रायः जसो अब धेरै प्लेटफर्महरू छन् लेख्ने संसार लेख्ने अनि त्यो सोसाइटीबाट आफ्नो सृजनाहरू लेख्ने धेरै प्लेटफर्म छ तीमध्येकै एउटा फेसबुक र मैले यहाँ कुवेत आइसके पछाडि पहिला त नेपालमा बस्दा जुनसुकै ठाउँमा बस्दा लेखिन्थ्यो त्यहाँको एउटा ठेगाना हुन्थ्यो यहाँ बस्दा चाहिँ मैले एउटा डेथ फाली किन थप डेथ फाली भनेको मृत सर मृतसार मलाई कस्तो लाग्यो भने कुबे त एउटा व्यस्त सहर सबैजना श्रमको लागि आउनुभएको छ रोजगारीको लागि आउनुभएको छ कसैलाई कसैको मतलब छैन तपाईँको सन्चो बिसन्चो तपाईँको घरपरिवार तपाईँको खानापिना तपाईँले सुन्नु भयो भएन तपाईँ ड्युटी जानुभयो भने तपाईँसँग मेरो केही पनि सरकार छैन तपाईँ आफ्नो काम गरिरहनु भएको छ म आफ्नो काम गरिरहेको छु एकदम हामी चाहिँ एकारामा चिन्जान भएर पनि मृत जस्तो क्या अनि त्यही फिल एक खालको सोचाइ आयो कस्तो यो मृत सहर जस्तो अकस्मात यो सु हिँड्दा हिँड्दै मनमा उब्जिएर अनि त्यस पछाडि कस्तो मृत सहर जस्तो मरेको सर जस्तो मलाई त्यो लेख्ने मान्छे भएर अलिक भावनात्मक पनि भएँ होला त्यस कारणले चाहिँ मैले यो अन्तिममा म बस्नु त मेरो ठेगाना छ मेरो स्थायी अस्थायी ठेगाना म सालमा बस्छु तर पनि मैले जहाँ पनि अन्त्य गर्दाखेरि चाहिँ डेथ थालिरहेको लेख्छु एकदम यो मान्छेलाई यो यो ठाउँलाई चाहिँ मान्छेसँग केही पनि सम्बन्धै छैन एकदम मृत जस्तो क्या एकदम अनकन्सियस जस्तो त्यही भएर मैले त्यहाँ डेथ थाली लेख्ने गरेको चाहिँ खास कारण मलाई चाहिँ अलिक मेरो अनुभवमा चाहिँ सुरुवाती समयमै अब दुःखद कुरा हामीले माधव साईलाई गुमाउनु पुगेको थियौँ सायद हजुर आउँदाखेरि नै सायद एउटै लोकेसनमा त्यो इन्सेन्ट भइसकेपछि त्यो घटना भइसकेपछि हजुरलाई चाहिँ त्यो खालको फिल भएको भन्ने मलाई चाहिँ मनमा थियो है कतै न कतै चाहिँ त्यो फिल भएको थियो सायद त्यो कुराले पनि हजुरलाई काहीँ न काहीँ इफेक्ट पार्यो कि जस्तो चाहिँ मलाई लागेन सन् दुई हजार बिसको जनवरी बाह्र तारिक कुवेतमा आएँ तत्कालीन नेपाल पत्रकार महासङ्घ कुवेत शाखाका अध्यक्ष र मेरो जिल्लावासी पनि हुन्छ उहाँ मेरो असल मित्र कोभिडको समयमा हामीले धेरै दुःख सुख गरेर कुवेतको बसाइलाई सहज बनायौँ मेरो बसाइमा मेरो कुवेत आउनुमा धेरै ठुलो हात उहाँको छ किन भन्दाखेरि म एउटा सम्भावना बोकेको कवि थिएँ सम्भावना बोकेको पत्रकार थिएँ नेपाल हुँदा तर आ, ती सबै सम्भावनाहरू हुँदाहुँदै पनि उहाँले यहाँ पनि पत्रकारिताको लागि साहित्यको लागि चाहिँ उर्वर छ चा, साथीहरू छन् भनेर उहाँले मलाई मोटिभेट गर्नुभयो अनि म दुई हजार बिसमा आएँ आउने बित्तिकै म आएको केही समयमै माधवजीसँग माधव साईसँग तत्कालीन उपाध्यक्ष हुनुहुन्थ्यो पत्रकार महासङ्घको उहाँसँग भेटघाट भयो हामी चिन चिन् चिन्जान भयो र केही समय अप्रत्याशित रूपमा अप्रत्याशित रूपमा माओजीको चाहिँ निधन भए पछाडि त्यो एक खालको म एउटा ऊर्जा बोकेर नेपालमा गइरहेको पत्रकारिता नेपालमा लेखिरहेको साहित्य नेपालमा लेखिरहेको कविता ती सबै त्यो एकदम म एकदम फ्रेस थिएँ नेपालबाट आफ्नो फ्रेस थिएँ अनि त्यस पछाडिबाट यहाँ आएपछि म देखेँ अनि नजिक भर्खर चिन्हान भएको पत्रकार महासङ्घको चाहिँ पोर्टफोलियो पदमा रहेको एउटै आसपासमा रहेर काम गरेको मान्छेको निधन भयो त्यसमा मैले मैले मृत्यु न भवि त भ्यो मृत्यु तपाईँको मृत्यु मेरो मृत्यु अथवा कोही जन्मिनु भनेको त्यो कुरा हो अपरिहार्य कुरा हो अनि त्यस पछाडि त्यो मावजीको देहान्त पछाडि पछाडि पनि अलिकति मनमा लागेको हो तर त्यो कुराले भन्दा पनि यो एकदम अन्जान जस्तो म पहिलोचोटि कुवेतमा नआएको भए पनि म योभन्दा अगाडि दुई हजार एघार बाह्रमा सन् दुई हजार एघार बाह्रमा कतारको दोहामा बस्थेँ उहाँ बस्दा पनि म विदेशमा के हुन्छ विदेश सम्बन्धी जानकारी त थियो यद्यपि यहाँ आए पछाडि कुवेतको रहनसहन यहाँको भाषा यहाँको वेशभूषा अनि त्यसरी नेपाली समुदायहरूको स्थिति मैले जानकारी पाएँ अनि मावजीमा आउँ अनि उहाँको डेथ भए पछाडि पा म अलिकति भावुक मान्छे अनि त्यस पछाडि मैले केही कविताहरू पनि लेखेँ अनि त्यस पछाडिबाट मैले कुवेत आए पछाडि पहिलो हाम्रो कोसेलीको एउटा कार्यक्रममा चाहिँ मैले एउटा कविता पाचन गरा गराएको थिएँ हाम्रो सबै नेपालीहरूको वाध्यदान सबै नेपालीहरूको परिबन्धलाई चाहिँ त्यहाँ स समेट कोसिस गरेको थिएँ अनि मावजीले पनि त्यो कविता रुचाउनु भयो कविता रुचाए पछाडि अनि हाम्रो दोस्ती त्यसरी दोस्ट औगाड़, म चाहिँ त्यो हजुरसँग सामाजिक सञ्जालमा जोडिँदै गर्दा र त्यो घटना भइसकेपछि र हजुरले लेखेको शब्दले गर्दाखेरि चाहिँ त्यो त्यो कतै काहीँ केही रिलेटिभ छ कि जस्तो लागिरहेको थियो मलाई चाहिँ र अर्को कुरा चाहिँ अब अलिकति विगततिर जान्छ है म हजुरले नेपालमा छँदा जुन एउटा राष्ट्रिय स्तरमै होइन पत्रकारिताको क्षेत्रमा भनौँ या साहित्यको क्षेत्रमा त्यो लेभलसम्म पुगिसकेपछि पनि प्रवासिनु पर्दाखेरि चाहिँ होइन त्यो नेपालमा चाहिँ अब विकल्प नभएको हो या अझै विकल्प हुनलाई चाहिँ के कति गर्नुपर्ने हो के के कति चाहिँ रहेछ ए अब तपाईँले चाहिँ भोगेको कुराहरू होइन अब मेरो प्रोफेसनल पेसा मेरो पूर्व पेसा भनौँ आजकल म सक्रिय पत्रकारितामा छैन यद्यपि मैले दुई हजार पैँसठी सालबाट दुई हजार पचहत्तर सतहत्तरको आधा अवधिसम्म मैले नेपालमा एक, एक दशकभन्दा बढी चाहिँ नेपालमा सक्रिय पत्रकारिता गरेँ मैले पत्रकारिता सुरु गरेको अहिले पनि मेरो सम्पादक मेरो आदरणीय दाई सुरेश खसेललाई म यहाँबाट सम्झाउन चाहन्छु सायद उहाँले पनि यो पडकास्ट कुनै समयमा समय अनुकूल गरेर हेर्न सक्नुहुन्छ बाह्र वर्ष निरन्तर चाहिँ पत्रकारिता गरेँ कहि कहिले मिनिस्ट्रीमा रहेर कहिले चाहिँ स्थानीय पत्रिकामा रहेर कहिले स्थानीय रेडियो टेलिभिजनमा रहेर काम गरेँ तर त्यसको उपलब्धि के भयो भन्दा त्यसको इन्ड अफ द डे के भयो भने ती सबै कुराहरूले गर्दाखेरि चाहिँ मेरो घरको चुलो बलेन मेन कुरा भनेको मैले तपाईँले मेरो सामाजिक सञ्जाल फलो गर्नुहुन्छ ट्विटर त हामी जोडिएको छैनौँ मात्र फेसबुकमा छौँ हामी जनाएर जे लगायत तपाईँको सर्कलको चाहिँ अहिले नितान्त फेसबुकमा मात्रै तपाईँले जोडिनु भएको छ ट्विटरमा अनि त्यसबाट इन्स्टामा हामी जोडेको छैनौँ मेन मुद्दा भनेको भोकको मुद्दा रहेछ मैले बाह्र वर्ष पन्ध्र वर्ष तकरीबन नेपालमा पत्रकारिता गरिरहँदा मैले कमाएको भनेको केही नाम मात्रै थियो तर नामले त झाउलो पाक्नेवाला थिएन ना। नामले मात्रै त खाना पुग्नेवाला थिएन हो म पत्रकारिताबाट म मात्रै बाँचिरहेको थिएँ पत्रकारितामा मैले नाम कमाएँ मैले इमान कमाएँ मान्छेले मलाई मा चिने तर चुलो बने बोलेन त्यस कारणले गर्दाखेरि यहाँ आउनु परेको अवस्था हो चुलो बोल्ने गरी चाहिँ पत्रकारिता गर्नु चाहिँ के छ त त्यो अब हामी त ल अब प्रभासमा आइसक्यौँ होइन हामी त यहाँ आइसकेपछि एक खालको हाम्रो जो जानोरी चलिरहेको छ तर नयाँ आउने जेनेरेसनले फेरि भोलि आठ दस वर्ष पत्रकारिता गरिसकेपछि पनि फेरि झोला बोकेर बर्वासिनु नपरोस् उहाँहरूको लागि चाहिँ तपाईँको एक्सपिरियन्सले चाहिँ कुनै कुराहरू हुन्छ नि कि यो कुरा चाहिँ मैले बेलैमा गरिदिएको भए चाहिँ म यहाँ आउनु हुन्थेन कि यो ठाउँमा हुन्थेँ कि भन्ने खालको कुराहरू चाहिँ यस्तो अब मैले यत्रो समय चाहिँ पत्रकारिता गरेको कारणले र प मिनिस्ट्री मिडियाका ठुला पत्रकारहरू साना पत्रकारहरू मझौला पत्रकारहरू सबै पत्रकारलाई देखेको कारणले गर्दाखेरि चाहिँ तपाईँले नेपालमा अथवा कुनै पनि ठाउँमा रहेर विशुद्ध तपाईँले सन्तुलित पत्रकारिता गर्नुहुन्छ भने तपाईँको जीविकापाजन आज पनि नेपालमा हुँदैन र अहिले पनि भइरहेको छैन तपाईँले देख्नुभएको छ अहिले अहिले भइरहेको रिसेन्टली भइरहेको विभिन्न काण्डहरूमा विभिन्न प्रकरणहरूमा चाहिँ नेपालका मेन स्ट्रिम मिडिया हाउसहरूको चाहिँ त्यहाँ साटगाड छ भन्ने कुरा बुझिन्छ पालिएका छन् मेन स्ट्रिमका अब यो मान्छेहरूले उडाइरहेका छन् बाह्र भाइ भन्छन् पन्ध्र भाइ भन्छन् बाह्र पन्ध्रवटा चाहिँ ठुला चाहिँ मिनिस्ट्रिम मिडिया हाउसहरू छन् त्यहाँका पत्रकारहरू त्यहाँ त्यो मिडिया हाउससँग सम्बन्ध पत्रकारहरू उनीहरूको दैनिकी के हिसाबले चलेको छ घर परिवार चलेको छ तर जो स्थानीय त स्थानीय स्तरमा स्थानीय पत्रिकामा काम गर्छन् स्थानीय रेडियोमा काम गर्छन् स्थानीय मिडियाहरूमा काम गरिरहेका छन् तपाईँले अस्ति परप परोपकारी पत्रकारिताको पनि कुरा ल्याउनु भयो जसले चाहिँ त्यसरी काम गरिरहेका छन् बाँच्न सक्ने स्थिति छैन समाचार बिग्न छोड्यो अहिले नेपालमा समाचार बिग्न छोड्यो प्रोफोगान्डा अनि त्यस पछाडिबाट लहर अनि हुल्लड बाजी चले पछाडि समाचार बिग्न छोड्यो त्यस कारणले गर्दाखेरि सन्तुलित पत्रकारिता गर्ने समाचार लेख्ने हो भने उसको पारिश्रमिक अनि न्यूनतम पारिश्रमिक कुरा आइरहेको छ अहिले केन्द्रीय नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिले न्यूनतम पारिश्रमिकको कुरो गरेको छ बाह्र हजारबाट पन्ध्र हजार बिस हजारसम्म पारिश्रमिक पाउन पनि गाह्रो छ त्यो पनि मिडिया हाउसले कतिजना पत्रकारहरूले चाहिँ आत्महत्या गरेर चाहिँ मरे तपाईँले कति टेलिभिजनको बारेमा सुन्नुभयो समयमा तलब छैन समयमा ज्याला छैन मेरो एकजना साथी मेरो आ, नाताले मेरो काकाको छोरा पर्ने किशोर बुढा छ कि उसको एउटा कविता छ उसको कविताको शीर्षक फ्रन्टलाइन सम्झिएको छ संसार आएको छ फ्रन्ट लाइनमा नाम आएको छ पहिलो पेजमा सा। अब बाइलाइन नाम आएको छ राष्ट्रिय स्तरका मिडियाहरूमा चाहिँ नाम छ्यापछ्याप्ती छ संसार बिग्रेको छ सा। तलब छैन खल्तीमा भरे घर परिवारलाई कसरी जीवको पार्जन पनि छैन अर्को बिडोमाना चाहिँ मैले देखेको मिडिया हाउस प्रकाशन जुन प्रकाशकहरू छन् उनीहरू चाहिँ उनीहरू चाहिँ मोटाउँदै गएको तर शरणजीवी पत्रकार चाहिँ अब यसरी नै विलय हुँदै गएको अनि यसमा चाहिँ यो सरकारको कमजोरी हो या अब uh, जस्तो यो पत्रकार महा प्रेस काउन्सिल अन्य जति पनि यो सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू छन् उहाँहरूको कमजोरी हो यो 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 यो, यो, यो बिचको ग्याप चाहिँ किन भइरहेको छ जस्तो लाग्छ यसो यसो भयो के तैँले भन्नु भने हाम्रो ठुला मिडिया हाउसहरूको सार्टघाट ठुला व्यापारीसँग छ अब नामै तोकेर भन्नुहुँदा तस्करीहरूसँग छ सरकारका चाहिँ गन्य मान्ने पहुँचवालाहरूसँग छ मिडिया हाउसका मालिकहरू मुटाइरहेका छन् मिडिया हाउसका मालिकहरूले स्टिन्जरहरूलाई जिल्ला रिपोर्टरहरूलाई र स्थानीय तहमा काम गर्ने पत्रकारहरूलाई चाहिँ एउटा सोर्सको रूपमा मात्रै समाचार पठाउने इमेल गर्ने फोटो पठा पठाउने समयमा तलब दिनु पनि छैन समयमा चाहिँ पारिश्रमिक दिनु पनि छैन तपाईँलाई थाहा छ कान्तिपुर मिडिया ग्रुपका कति साथीहरू कति पत्रकारहरू अहिले पनि आन्दोलनरत छन् नागरिक दैनिकको अवस्था त्यस्तै छ मेरो एकजना साथी मेरै छिमेकको मेरो गाउँको साथी नामै दोकेर भन्नुपर्दा अन्नपूर्णमा काम गरेको कति महिनाको तलब जा छैन भनेर उसले चाहिँ आन्दोलन गरेको उसले चाहिँ फेसबुक पोस्ट गरिरहेको म यहाँ आएर पनि दुई तिन वर्ष भयो म यहाँ आएको यहाँ आउँदा पनि मैले देखे देखिरहेको छु मिडियामा केन्द्रमा रहेका मिडिया हाउसका मालिकहरूले चाहिँ अथवा चाहिँ मिडिया हाउसका सम्पादक मिडिया हाउसका उप सम्पादक मिडिया हाउसका चाहिँ पोस्टमा रहेका मान्छेहरूले चाहिँ रिपोर्टरलाई चाहिँ नगन दिने उनीहरूको परिवार के हो उनीहरूको छोराछोरी के हो उनीहरूको जीविका पार्जन के हो अलिकति मानव मानवीयता नभएको हो कि भनेर जस्तो लाग्छ जिल्लामा गएर अब हाम्रो जिल्ला त सिन्धुपाल्चोक भूकम्प बाढी पहिरो लगायत चाहिँ विभिन्न प्राकृतिक प्रकोप चाहिँ धेरै विषय भएको जिल्ला कति रिक्स मोलेर कति चाहिँ आफ्नो परिवारको स्थिति एकतिर थाँती राखेर आफ्नो परिवारको बिडमान एकतिर थाँती राखेर चाहिँ रिपोर्टिङ गरिरहेको छन् संचार पठाइरहेका छन् मिडिया हाउसहरूले समयमा तलब नदिने अब हुनुसक्ला अब के भन्ने अब यो मैले भनेको यो मानवता नै नभएर जस्तो लाग्छ म यो छ नि यो ह्युमेनिटी भन्ने कुरा छ नि मिडिया ठुला हा, मिडिया हाउसहरूले चाहिँ पत्रकारहरूलाई जिल्ला तहका स्थानीय तहहरूलाई चाहिँ गन्दै नगन्ने त्यो पनि अर्को कुरो चाहिँ मैले के चाहिँ जोड्न खोजेर म एज अ तेह्र वर्ष त कोही त भइसक्यो होइन यहाँको मिडिया र यहाँको गभर्मेन्ट पोलिसी पनि देखिन्छ नि त एकदम बेरोजगारी त चाहिँ मेन प्रब्लम हो कि जस्तो लाग्छ कि जस्तो हो अहिले हजुरले जुन सेक्टरमा काम गरेर बाहिर हुनुभयो होइन त्यो सेक्टरमा हजुरले चाहिँदै भने त उनीहरूले पे गरेर राख्नु पर्थ्यो नि त तर होइन कि हाम्रो नेपालमा चाहिँ के छ भन्दा हजुरले जुन पेसा पत्रकारिता गरिराख्नु भएको छ जुन मिडियामा त्यसको लागि अर्को एकजना तयार भएर आइरहेको नि त होइन उसले चाहिँ हजुरलाई जति दिएर राख्नुपर्ने हो जति हजुरले पाउनुपर्ने हजुरको स्केल अनुसार त्योभन्दा पनि कम स्केलमा एज अ त्यो तलब सुविधा छोडिदिउँ क्या नामको लागि मात्रै पनि त्यही काम गरिदिरहेको हुन्छ किन भन्दा हामी चाहिँ बेरोजगारी छ हामीलाई काहीँ न काहीँ झुन्डिनु छ नि त यो चाहिँ सरकारले एउटा पोलिसी बनाउन सकेको हो कि जस्तो मलाई चाहिँ मेरो अनुभव मैले सेयर गरेँ टु दि पोइन्ट तपाईँ आउनुभयो के छ भन्दाखेरि एउटा था के हो भने हाम्रोमा गुणस्तरीय अध्ययनशील पत्रकारको कमी चाहिँ छ त्यही भएर अहिले चाहिँ पत्रकार महासङ्घले चाहिँ भन्दा पनि पहिला त सदस्यता लिनको लागि नै प्लस टू पढ्न पर्ने एसएलसी पहिला एसएलसी पास गर्नु पर्ने पर्ने थियो अहिले चाहिँ प्लस टू पास गर्नु पर्ने भनेर चाहिँ पत्रकार महासङ्घले खालको चाहिँ पोलिसी बनाउन आँटेको अवस्था छ गुणस्तरीय पत्रकार नभएर पनि मिडिया हाउसहरू फेरि टेर्दैनन् के छ भन्दाखेरि उसको पढाइ पनि केही छैन उसको अध्ययन पनि केही छैन उपत्रका त पढाएको विषय पनि होइन उसलाई मास कम्युनिकेसन पढेर अथवा चाहिँ एउटा अध्ययन गरेर चाहिँ मिडिया फिल्डमा आएको मान्छे होइन अब लहरमा लहर नाम पहिला त एक खालको लहर थियो अहिले त अब जो पनि पत्रकार पत्रकार तपाईँले देख्नुहुन्छ जोसँग जो पनि प्रेस काउन्सिलको कार्ड जोसँग पनि चाहिँ सूचना विभागको कार्ड जोसँग पनि चाहिँ पत्रकारको एसएस योसँग आजभन्दा दस पन्ध्र वर्ष अगाडिको कुरा गरौँ भने गुणस्तरीय पत्र पत्रकार अध्ययनशील पत्रकार नभएर पनि मिडिया हाउसहरूले अलिकति पत्रकारहरूलाई जुन श्रमजीवी पत्रकार छन् उनीहरूलाई चाहिँ अलिकति चाहिँ होजोहेलो गरेको भन्नु लाग्छ किन भन्दाखेरि तपाईँलाई एउटा न्युजको सवालमा अथवा चाहिँ कुनै केसमा अथवा चाहिँ कुनै चाहिँ मनमुटा हुँदाखेरि चाहिँ मिडिया हाउसले चाहिँ फा फायर गर्छ अथवा चाहिँ चित्त कारण दिएर वा नदिएर चाहिँ मिडिया हाउसले निकाल्छ अरू अर्को अर्को त्यो जस्तो अर्को रेडी छ ऊ गुणस्तरीय होस् या नहोस् उसले पत्रकारिता पढेको होस् होस् या नहोस् उसले चाहिँ समाचारको भेद छुट्याउनु सक्ने होस् या नहोस् उसले चाहिँ अर्को हायर गरिहाल्छ अनि उसलाई उता त्यहाँनिर सम्झौता न्यूनतम पारिश्रमिक सम्झौता सेवा सुविधा के पाउने भन्ने कुराको कुनै निर्गलै नभइकन चाहिँ मिडियासँग जोडिएको का कारणले गर्दाखेरि पनि अलिकति चाहिँ त्यो भ्यालु कम भएको हो क्या सञ्चारकर्मीहरूको कुरा चाहिँ मैले जोड्नु खोजेको यो जुन हिसाबमा विश्वले नै यो डिजिटल प्लेटफर्ममा फर्को मारेसँगै नागरिक पत्रकारिता अलिक प्रभावकारी भइरहेको जस्तो छ जस्तो कि अब सामाजिक सञ्जालमा पोस्ट गर्नलाई म पत्रकार हुनै पर्दैन तर मैले मेरो अगाडि भएको घटना परिघटनाहरूलाई चाहिँ म पोस्ट गर्न सक्छु नि त त्यसले गर्दा पनि फेरि यो जुन प्रोफेसनल पत्रकारिता गर्नेहरूलाई चाहिँ अलिकति गाह्रो त भएको होइन हो एकदम अभियसली गाह्रो भएको छ तपाईँले भन्नुभयो अहिले जो पनि पत्रकार जसले पनि चाहिँ सूचनाको एसेस छ सबैसँग सूचना छ तर तपाईँ जस्तो चेतनशील मान्छेले अथवा चाहिँ मिडिया फिल्डको मान्छेले चाहिँ हामीले चाहिँ कुन चाहिँ समाचार श्रोता चाहिँ मेरो अहिले तपाईँले मेरो मोबाइल एप्लिकेसनमा हेर्नु हेर्नुहुन्छ भने मसँग पाँचदेखिबाट सातवटा मात्रै मैले चाहिँ एप्लिकेसन डाउनलोड गरेको छु केही बिबिसी सिएनएन लगायतको चाहिँ नेपालमा चलेका कान्तिपुर नागरिक अनलाइन खबर हाम्रो भए पनि नभने मिनिस्ट्री भने त यिनै हुन् हुन। संसारको स्रोतलाई चाहिँ कुनै एउटा अमुख व्यक्तिले कुनै एउटा चाहिँ फेसबुक प्रयोगकर्ताले चाहिँ त्यो पोस्ट गरिदिएको भरमा चाहिँ यो चाहिँ समाचार हो कि किन भनेर चाहिँ छुट्याउन सक्नु पर्यो संसारमा हुनुपर्ने चिजहरू संसारमा हुनुपर्ने इन्फर्मेसनहरू संसारमा हुनुपर्ने चाहिँ स्रोतको विश्वसनीयता विश्वसनीयताहरू त्यो भएको कुराहरूले चाहिँ हामीले पत्याउनु पर्थ्यो हामीले चाहिँ जसलाई पनि पत्याइदियौँ जसलाई पनि यो समाचार हो भनेर चाहिँ भनिदियौँ भने अनि यस्ता मान्छेहरू बिग्रिद बढ्छ जस्तै कि एकजना ए भन्ने मान्छेले चाहिँ एउटा जानकारी पोस्ट गऱ्यौँ त्यो जानकारीमा सत्यता छ कि छैन त्यो जानकारीको स्रोत के हो त्यो जानकारी चाहिँ तथ्य परक छ कि छैन ब्यालेन्समा छ कि छैन भनेर चाहिँ नसो हेरिकन हामीले अन्ध भएर पत्याइदियो भने मैले मैले पोस्ट गरेको त मान्छेले सेयर गरेका छन् लाइक गरेका छन् कमेन्ट पनि गरेका छन् ए हो र भनेका छन् अथवा चाहिँ क्युरोसिटी मान्छेले बढ्याएको छन् भनेर त्यसको मनोबल पनि भयो र रह यस्तो चाहिँ यो अविश्वसनीय कुराहरू पोस्ट गर्ने अविस् अविस्नीय संसारहरू चाहिँ फैलाउने मानिसहरू बढिरहेछन् त्यो भएको कारणले गर्दाखेरि चाहिँ पत्रकार जसले चाहिँ निष्पक्ष पत्रकार पत्रकारिता गरेको छ जसले चाहिँ म एउटा परिवर्तनको सम्भाग बन्छु भन्छ नि भोइस अफ द भोइसलेस भने जस्तो आवाज आवाज बन्ने अन्त सोसाइटीबाट चाहिँ सही सूचना पुर्याउने खास पत्रकारहरू चाहिँ छायामा यसरी पर्याउनु अर्को समस्या चाहिँ मेरोहरू मैले देखिरहेको कुवेतमा कुनै पनि इन्सिडेन्ट घट्यो भने कुवेतको कानुनमा चाहिँ तपाईँको यहाँको के अरे पछि अदालतले फैसला गरिसकेपछि फलानुलाई फलानु गल्तीको कारण यो सजाय दिएको छ भनेर मिडियामा आउनु र हाम्रोमा चाहिँ अब प्रेस स्वतन्त्रता बढी भएको या त्यसमा कानुनले अङ्कुश लाउन नसकेको <laughs> हामी चाहिँ व्यक्ति व्यक्तिको पोइन्ट अफ भ्यू छिटो आइदिन्छ नि त त्यो इन्भेस्टिगेसन कहाँ छ अध अदालतको जुन निर्णयहरू कहाँ छ त्यो त दस वर्षपछि कुरा भयो होइन दस सेकेन्डमै हामीहरू चाहिँ एउटा पोइन्ट एक खालको पोइन्ट अफ भ्यू भइदिन्छ क्या त्यो कसले गल्ती गर्यो या के मिस्टेक भयो भन्ने कुरा होइन यसले गर्दाखेरि पनि अब मिडिया कर्मी भएर नेपालमा जीविकोपार्जन गर्नलाई यो जस्तो अब अहिले अब युट्युबै चाहिँ नभनौँ होइन तर यो खालको एउटा भाइरल पत्रकारिता भनौँ अनि अरू सबैले चाहिँ आफ्नो डिसिजन अन द स्पोट जहाँ पनि क्याचारको पोइन्ट अफ भ्यू बनाएर भनिदिने क्या समाचार समाचार सम्प्रेषण गर्ने होइन आफ्नो भ्यू आफ्नो तर्क आफ्नो विचार चाहिँ सम्प्रेषण गर्ने म अब पछिल्लो समय अब तपाईँले कुरा उठाइहाल्नुभयो कुवेतको पत्रकारिता कुवेतमा अहिले चाहिँ मिडिया के छ भनेर चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ हो हामीसँग मिडियाको छैन एक त भाषाको यहाँको अब आ, आ, मुस्लिम धर्मावलम्बीहरूको मुस्लिम सरकारको चाहिँ नियम कानुन अधीनमा रहेर चाहिँ मैले मेरो जानकारीमा आएसम्म आए त यो प्रेस फ्रिडम भनौँ भने त यहाँको देशको लागि छँदै छैन देख्नु भन्दाखेरि चाहिँ अङ्कुश छ पत्रकारितामा हामीले विश्वको पत्रकारिताको प्र्याक्टिस हेर्ने भने यो हामी अहिले जुन देशमा छौँ जुन कुवेत भन्ने देशमा एउटा मध्यपूर्वको मध्यको एउटा देशमा संसारको स्रोतको हिसाबमा धेरै कठिन अवस्था छ तापनि नेपाली साथीहरूले नेपाली पत्रकारहरूले मैले देखेँ पछिल्लो समय म धेरै वर्ष नभए पनि मैले मैले वाच गरिरहेको छु सबै सबै मिडियाहरूलाई सबै सबै अनलाइनहरू अनि सबै सबै सञ्चार सञ्चारकर्मी साथीहरूको मैले मैले हेरिरहेको छु हाम्रो मिडियासँग एसेस नहुने सबैभन्दा ठुलो कमजोरी भयो एक त भाषा यो त अब हामीले इङ्ग्लिस बोल्छौँ हामीले हिन्दी बोल्छौँ नेपाली त अब त्यो यहाँ त्यसको काम भएन हाम्रो देशको भाषा अरबी अब तपाईँले कुनै पनि सरकारी संस्थाबाट चाहिँ सूचना लिनुपऱ्यो भने तपाईँले अरबीमा सूचनाको माग गर्नु पऱ्यो अथवा टेलिफोन गर्नुपऱ्यो अथवा इमेल गर्नुपऱ्यो अथवा फ्याक्स गर्नुपऱ्यो हामीसँग भाषा हामीले भनेको नर्मली भाषा तपाईँले अरबी भाषा केही जान्नुहुन्छ मैले केही जान्छु साथीहरूले केही जान्छन् त्यो भनेको त्यति इनफ छैन पत्रकारिता गर्नको लागि अथवा चाहिँ स्रोतसम्म पुगेर चाहिँ फ्याक्ट कुरा लिएर आउनको लागि चाहिँ हाम्रो भाषा चाहिँ इनफ छैन त्यो भएको कारणले हामी नेपाली साथीहरूले नेपाली पत्रकारहरूले सही सूचना चाहिँ हामीले मिडिया मिडियासम्म ल्याउन सकेको छैनौँ मैले देखेको छु मोस्ट अफ दु समाचारहरू के आउँछ कोही टाइम्सबाट आउँछ कि त्यो आँगन माट आँगन माट भन्नेबाट आउँछ गल्फाइस भन्ने छ हामीले त्यो कपी गर्छौँ अनि त्यसरी हामीसँग एप्लिकेसन छ अनि त्यस पछाडि त्यहाँ भा न त्यहाँ अब हामीले भाषासँग हाम्रो नाम दखल छ न हाम्रो त्यहाँ रसो रसोदीर्घसँग छ न चाहिँ मेन कुराहरू संसारमा आउनुपर्ने भनौँ न संसारमा पहिलो लिडमा आउनुपर्ने कुरो संसारको मेन महत्त्वपूर्ण पक्ष भने त लिड हो नि लिडमा आउनुपर्ने कुरै यो कुन लिड हो कुन संसारको मुख्य कुरा हो कुन संसारको चाहिँ अन्तिम म के पनि थाहा हुँदैन त्यो त छ सर यसलाई अलिकति रोकिएतमा आइसक्यौँ होइन म चाहिँ कुवेत बोलाएको दुई हजार चौधदेखि आबद्ध भएको पत्रकार महासङ्घमा होइन यहाँ चाहिँ विभिन्न समयमा हामीले चाहिँ यहाँको कुवेतको लोकल सोसाइटीहरूसँग बस्दाखेरि चाहिँ यो यसरी चाहिँ हामीले पत्रकारिता गर्नुलाई भन्ने कुरामा चाहिँ उहाँहरूको पोइन्ट अफ भ्यू र यहाँको गभर्मेन्टले चाहिँ के चाहिँ छुट्याएको रहेछ भन्दा तिम्रो सोसाइटीको लागि गर हाम्रो सोसाइटीलाई टच गर्न पाउँदैनौँ कुनै पनि कुरामा यहाँ भएको कुनै पनि घटनामा तिमीहरूको पोइन्ट अफ भ्यू आउनु हुँदैन त्यो हामीलाई सही छैन किनकि हाम्रो रुल्स नै त्यस्तो छ तर तिमीहरूको सोसाइटीको लागि इन्फर्मेटिभ जे पनि कुराहरू छन् तिम्रो सोसाइटीलाई के के, हो हो। को को के कुरा आवश्यक पर्छ त्यो कुराहरू चाहिँ तिमीहरूले गर्न पाउँछौ होइन तर एज अब प्रेस को कार्डै बोकेर होइन यहाँको अडा अदालत या कुनै पनि केसहरू त्यसमा चाहिँ कुनै पनि देशको लागि अलाउट छैन यहाँको के अरे आधिकारिक मिडियाहरू बाहेक अरूलाई अलाउट छैन त्यसले गर्दाखेरि अर्को कुरो चाहिँ के भइरहेछ भन्दा चाहिँ हजुरले कुरा उठाइहाल्नुभयो अब हाम्रो यहाँनिर पत्रकारिता गर्दै गर्दाखेरि एक त परोपकारी पत्रकारिता भन्छौँ हामी यसलाई होइन किनकि हामी हामीसँग लिनु दिनु केही पनि छैन एउटा पाएको सूचना पुऱ्याइदिने मात्रै र अर्को कुरो हामीसँग अब दूतावाससँग समन्वय गर्ने हो यहाँको सङ्घ संस्थाहरूसँग हो बाँकी अब यस्तै हो यसरी चलिरहेछ हजुरदेखि राम्रो चाहिँ अनि समस्या चाहिँ कहाँनिर परिदिँदो रहेछ भन्दा सर अब कुनै मान्छेलाई के भइहाल्यो होइन या नेपालीबाट भयो या अरू कुनैबाट कुनै हत्या भयो होइन या कुनै अरू केही घटना भयो भन्नु पनि त्यो चाहिँ त्यो इन्भेस्टिगेसन स नसकिएर अनि कोर्टमा गएर मुद्दा फाइल भएर त्यसलाई सजाय नपाउँदासम्म यहाँको मिडियाले पनि नाम लेख्दैन जस्तो नेपाली या एसियन या इन्डियन टाइपको लेखिदिन्छ होइन त्यसले गर्दाखेरि चाहिँ अब हामी त्यो भित्रैसम्म छिरेर त्यहाँको वास्तविक कुरा बाहिर ल्याउनु त त्यो उयो आकाशको फल जस्तो भयो छ होइन तर सोसियल गतिविधिहरूलाई गर्ने र सोसियल वर्क गर्नेहरूलाई सपोर्ट गर्ने होइन सोसियल गतिविधिहरू चलाएर यहाँ दुःख पाएकोहरूलाई एमबिसीसम्म पुर्याइदिने होइन यहाँ दुःख पाएकोहरूलाई एनआरएनसम्म पुर्याइदिने उहाँहरूले उहाँहरूले चाहिँ कसरी सजिलै यहाँको समस्याबाट छुटकारा पाएर नेपाललाई फर्किन सकोस् हाम्रो पत्रकारिता चाहिँ त्यसैमा अब त्यो रुमलीला रा mm. भनौँ या त्यो यथार्थ त्यही हो होइन त्यसरी गरिरहेछौँ र हजुर यहाँ कुवेतमा आइसकेपछि र नेपालमा जुन दस एक दशकको एक्सप्रेन्स पत्रकारितामा भइसकेपछि प्रत्यक्ष रूपमा न निस्किए पनि होइन जसरी हजुरले भन्नु म फलो छु होइन म हेरिराखेको छु भन्दाखेरि चाहिँ त्यो हजुरलाई चाहिँ कस्तो लागिरहेछ त्यो यो शुद्ध विशुद्ध नेपाली पत्रकार कुरा गरौँ होइन त्यो चाहिँ कस्तो लागिरहेको छ म एक हिसाबले एक हिसाबले त मैले भन ने यहाँ सक्रिय सबै सञ्चारकारीहरू एकदम म नतमस्तक छु यो विभिन्न भाषाको समस्या यहाँको कानुन यहाँको चाहिँ गभर्मेन्टको रुल रेगुलेसनको प्रभाव नगरिकन तपाईँले हाम्रो रविन्द्र मिश्रले रविन्द्र मिश्रले पनि ल्याउनुहुन्छ यो परपकार पत्रकार त्यो त्यो ठ्याक्कै म मलाई चाहिँ एक हिसाबले खुसी किन लागेको छ लागेको छ भने यी सबै सबै समस्याहरूको बावजुद पनि तपाईँहरूले चाहिँ खासमा जानकारी चाहिएको नेपाली समुदायलाई हो तपाईँहरूले जानकारी दिइरहनु भएको छ तर तपाईँहरूको त्यो समाचार चाहिँ होइन समाचारको फर्मेट फेरि फरक छ जस्तै कि प्रमोद खरेल को को सांस्कृतिक कार्यक्रमको लागि चाहिँ आउँदै भनेर तपाईँहरूले चाहिँ एउटा एउटा न्युज हाल्नुहुन्छ तर त्यो एउटा जानकारी प्रमोद खर प्रमोद खरेल कुबेत आउने हो भने किन आउने कहिले आउने अनि उसको कार्यक्रमको मोडालिटी के हो लगायतको संसारको एउटा संरचना छ डिटेल्समा हामी गयौँ भने चाहिँ त्यसलाई सम्झार बनाउनु सक्छौँ हामीलाई चाहियो भने कहिले आउने प्रमोद खरले पन्ध्र तारिक आउने कहाँ हुने कार्यक्रम जिल्ला जिल्लामा हुने हामीलाई चाहिएको भने यति हो यो जानकारी जस्तो तपाईँले पर परपकारी पत्रकारिता परपरि परकारी पत्रकारिता भन्नु र तपाईँहरूले गरिरहेको यो एकदम राम्रो छ जानकारी पाउनेले चाहिँ जा पाइरहेछ तर हामीले ठ्याक्कै समाचार भन्यो भने समाचार चाहिँ भएको छैन तर अहिले गरिरहेको गतिविधि यति चाहिँ इनफ चाहिँ छ तर हामी सुधार पर्ने कुराहरू चाहिँ धेरै छन् सुधार कुरा पर्ने कुराहरू धेरै छन् तर जानकारी पाउनेले छ अब तपाईँहरूले अपडेट गर्नुहुन्छ नेपाल एम्बेसीमा चाहिँ नेपालबाट उपलब्ध भएका पासवर्डहरूको डिटेल्स तपाईँको मिडिया हाउसले चाहिँ गरिरहेको हुन्छ अथवा चाहिँ पत्रकार महासङ्घ अरू साथीहरूले गरिरहनु भएको छ जानकारी चाहिँ चाहिएको कसलाई भन्दा नेपाली कम्युनिटीलाई नेपाली श्रमिकहरूलाई यहाँ विशुद्ध भएका श्रमिकहरू हुन् अभाध बाहेक केही व्यापारी छन् केही ठुला घरनाका अलिक चल्दा मान्छे मान्छेहरूलाई त्यो छुट्टै कुरा हो भनेको समाचार कसलाई चाहने जानकारी कसलाई चाहने एम्बेसी कसलाई चाहिँ भनेको श्रमिकहरूलाई हो श्रमिकहरूले तपाईँहरूको मिडिया हाउसबाट अथवा चाहिँ तपाईँहरूको स्रोतबाट चाहिँ जानकारी पाएका छन् समयको लागि चाहिँ ठिक छ तर साँच्चीकै पत्रकारिताको नम्स इथिक्समा बसेर सन्तुलित पत्रकारिता गऱ्यो भने चाहिँ अलिक हामीले होमवर्क गर्नुपर्छ तर यहाँको कन्टेस्टमा चाहिँ यो असम्भवै त होइन असम्भवै त होइन तर असम्भवै त होइन तर साँच्चीकै पत्र पत्रकारिता गर्ने हो र सन्तुलित पत्रकारिता गऱ्यो भने चाहिँ हामीले चाहिँ होमवर्क गरे जस्तै हाम्रो पत्रकार महासङ्घ योभन्दा अगाडि हर्किसले धेरै मिहिनेत गर्नुभयो पत्रकार महासङ्घको सुधारको लागि अन्त सोसाइटीबाट चाहिँ गुणस्तरीयले पत्रकार उत्पादन गर्नको लागि धेरै कसरत गर्नुभयो अहिले नमराजीको नेतृत्वमा छ गर्न सक्ने कुराहरू चाहिँ धेरै छन् तर यति पर्याप्त नभए पनि चलेको चाहिँ छ यति चाहिँ मलाई खुसी लागेको कुरा जस्तै कि तपाईँको निरम प्रोडक्सन मार्फत अथवा चाहिँ हाम्रो हिमाली संसार भन्ने सरकारले अथवा पार्टी छ हाम्रो शरीरको यो विभिन्न प्लेटफर्मबाट चाहिँ पाउनेले सूचना पाइरहेको छ तर अलिकति गडबड छ तल भन्नु पनि कुरा माथि भनेका छन् माथि भन्नुपर्ने कुरा तल भनेका छन् संसारको स्रोत को हो कसले भन्यो अधिकारी हो कि होइन जस्तो कि हामीले भनेको छौँ एकजना एसियन एक मुलको मानिसको मृत्यु अथवा चाहिँ एकजना चाहिँ अरबी मुलका मानिसले चाहिँ हत्या गरे लगायतका यो यसरी चाहिँ हामीले चाहिँ अलिकति लुकेर छिपेर पत्रकारिता गर्नु पनि संसार सम्प्रेषण गर्नुपर्ने अवस्था छ कारण अब हामी यो देशको कानुन नियम कानुनलाई हामी उल्लङ्घन गर्न मिल्न उनीहरूको नियम कानुनको परिधिमा बसेर पर गर्दाखेरि पर त्यसमा अलिकति समस्या छ तर योभन्दा अझै परिष्कृत योभन्दा अझै चाहिँ अझ चाहिँ यहाँका चाहिँ श्रमिकहरूले यहाँका नेपालीहरूले बुझ्ने गरी पदाता गर्ने भने त्यसको पनि सम्भावनाहरू छन् तर टाइम लाग्छ नभएको चाहिँ होइन यसमा चाहिँ हजुरको उताको एक्सपिरियन्स चाहिँ हामीले यता सेयर गर्न पाउँछ होइन फरक छ हामीले त्यो भटमा हामी स्वतन्त्र भएर हामी मन लागेको बेलामा मन्त्रीलाई फोन गरेर चाहिँ म मन्त्रीको मं, स्वकीय सचिवलाई फोन गरेर चाहिँ संचारको स्रोतको बारेमा संचारको बारेमा के बारे भएको भनेर भन्न सक्छौँ हाम्रो सूचना अधिकारी भन्ने हुन्छ अब हामी सबै सूचनाको स्रोतहरू सूचना अधिकारी लिन्छौँ हामी अब स्थानीय तहको सबै प्रमुखहरूलाई फोन गरेर हाम्रो एसएस भनेर इजी एसएस नेपालको यहाँको त बिल्कुल फरक छ बिल्कुल फरक छ त्यसलाई त हामी तुलना गरेर मिलेन तर पनि यो एसएस कम एसएसको बिचमा कम स्रोत साधन अनि कम जानकारीको विषयमा पनि तपाईँहरूले दिनुभएको जानकारी चाहिँ अब कति मानिसहरूले तपाईँहरूले तपाईँहरूकै सक्रियतामा कति मानिसहरू उधार भएको छ अब तपाईँहरूको व्यवसाय एक ठाउँमा छ तपाईँहरूको काम एक ठाउँमा छ तपाईँहरूको रोजीरोटीहरू एक ठाउँमा छ र पनि न्यूनतम जानकारी न्यूनतम सूचनाहरू चाहिँ तपाईँहरूले चाहिँ प्रभाव त्यसो हामी त अब यहाँ लिने होइन दिने मात्रै यो पाउने त होइन त्यही भएर पर परपका हामीले भनेको नि हामी कुनै मिडिया हाउस होइनौँ हाम हामीलाई आउने आर्थिक स्रोत केही पनि छैन हाम्रो आम्दानीको स्रोत केही पनि छैन यति गर्दा गर्दै पनि तपाईँहरूले यो इनिसिएट यो नेतृत्व गरेर गरिरहनु जस्तै पत्रकार महासङ्घले हामीसँग पैसै स्या स्यालेरी होला केही स्रोत जुटाउने कुराहरूमा होइन यस्तै तपाईँहरू तपाईँहरू जस्तै गरिरहेको पत्रकार साथीहरूलाई यत्रो साथीहरू लागिरहनु भएको छ उनीहरूलाई चाहिँ केही गर्न सकिने प्रोत्साहन भन्ने कुरा हुन्छ नि प्रोत्साहन भन्ने कुरा गऱ्यो भने पनि अझ अझ सहज पनि हुन्छ जस्तो लाग्छ मलाई त्यो अवस्था भएर विभिन्न कारणहरू विभिन्न कामको बाजुतहरू पनि तपाईँले गरेको कुरा एकदम यसबाट चाहिँ म प्रभावित छु प्रभावित छु पत्रकारिताको कुरामा चाहिँ हामी नेपालदेखिको यसो माया <laughs> होइन अब अलिकति मैले हजुरलाई जोड्न खोजेको कुरा चाहिँ हामी हजुरको साहित्य लेखन प्रति चाहिँ एकदमै म चाहिँ प्रभावित छु होइन यो साहित्य लेखन चाहिँ अब पत्रकारिता सँगसँगै सायद जोडिने पाटो हो जस्तो लाग्छ कहिले काहीँ चाहिँ म पनि चलाउने गर्थेँ कलम होइन अहिले चाहिँ चलाउँदिनँ हजुर विषय एकदमै अब यो मैले चाहिँ के सुन्न र भन्न चाहेको भन्दा साहित्यकार एउटा आफ्नो गन्तव्यमा पुग्ने क्रममा यसरी प्रवासमा आइपुग्दाखेरि र आफूसँगै थुप्रै नेपालीहरू छौँ त हामी त अब एक लाख पुगिसक्यौँ उहाँहरूको अवस्थालाई चाहिँ एउटा कसरी चाहिँ हेरिराख्नु भएको छ तपाईँले चाहिँ कस्तो फिल हुन्छ त्यो कहिलेकाहीँ काहीँ चाहिँ हुन्छ मैले अहिलेसम्म हामीले यो पत्रकारिताको बारेमा कुरा गऱ्यौँ यसको बा यसको बारेमा अब कुरा गर्दै गयो कुरालाई चाहिँ यसलाई विषयवस्तु बनायो भने अझै पर्ने गर्नुपर्ने कुराहरू धेरै छन् अब अन्तिममा चाहिँ यहाँ क्रियाशील भनेको पत्रकार एउटा छाता छ भनेको पत्रकार महासङ्घ हो पत्रकार महासङ्घले चाहिँ ठुला हामी विभिन्न कानुनको परिधिमा छौँ होइन आफ्नो कामको सिलसिलामा छौँ हाम्रो कामहरू छन् हाम्रो ड्युटीहरू छन् तर पनि सुधार गर्नुपर्ने कुराहरू धेरै छन् बसेर साथीहरूले सरसल्लाह गरेर छलफल गरेर चाहिँ पत्रकारितालाई अलिकति पनि सुधार्न सक्यो भने अझ राम्रो हुन्छ अब जाउँ साहित्यतिर मेरो अहिले चाहिँ मैले बिल्कुल अलि म मा, पत्रकार मैले पत्रकार भनेर आफूलाई चिनाउन भन्दा पनि म प्रायः जसो प्रायः जसो नेपालमा मेरो बाइ नेम सम्झारहरू आइरहँदा लेखिरहँदाखेरि अब त्यो त एउटा पत्रिकाको एउटा के हो छ फर्मेट छ नाम त लेख्नु परिहाल्यो साहित्य मैले लेख्न थालेको म पत्रकारिता गरेर भन्दा पनि देख्नु सुरुदेखि नै म सानो उमेरदेखि नै मैले लेख्न सुरु, सुरु गरेको मेरो पहिलो किताब गजल सङ्ग्रह त्यो बेलामा सानै थिएँ म एसएलसी दिएर भर्खर एसएलसी दिएर केटौले उमेर उतौलो हुन्छ तपाईँले भन्नु भने पहिला म पनि लेख्थेँ म पहिला पढ्थेँ भन्नु भने वैंसामा एकचोटि हरेक युवाहरू चाहिँ कवि हुन्छ भन्छन् कवि हुन्छन् भने जस्तै क्रान्तिकारी हुन्छ म चाहिँ सानैदेखिबाट लेख्ने सानैदेखिबाट लेख्ने तपाईँले अहिले मेरो नाम मेरो अहिले कागजमा लिखित मेरो सरकारको कागजमा लिखित चाहिँ मेरो सुरेश बुढाथकी हो तर साहित्यिक क्षेत्रमा चाहिँ सुरेश बुढाथकीबाट कमले चिन्छन् म फकीर नाम फकिर नामबाट चाहिँ म प्रायः लेख्छु पहिला पहिला धेरै समय लेखियो यो द्वन्दकालमा हाम्रो मेरै जिल्लाका वरिष्ठ पत्रकार दायीहरू र अरू सन्ताकर्मीहरूको पनि त्यो बेलामा एक खालको द्वन्दकालको खाल बेलामा छद्मा नाममा लेख्ने संसार पनि अनि लेखहरू अनि कविताहरू चाहिँ त्यो अब जस्तै राजमल्ला भनेको तपाईँको चाहिँ आदि तपाईँको डाटा सरकारी डाटाहरूमा सरकारी ढड्डाहरूमा तपाईँको नाम चाहिँ राजमल्ला छ तर तपाईँ चाहिँ अर्कै नामले लेख्ने तपाईँले भन्न खोजेको कुराहरू चाहिँ भन्ने तर चाहिँ छदमा नामबाट लेख्ने पेपरमा चलन थियो अनि मैले फकिर नामबाट लेख्छु र कुवेतमा आए पछाडि साहित्यिक गतिविधिमा म त्यति भने नै मैले साहित्यिक गतिविधिमा म त्यति गइनँ कुनै पनि सेक्टरमा त्यति एक्टिभली लाग्नु त भएको छैन तर आफ्नो चाहिँ मैले मैले म चाहिँ त्यो वा च्यान्सीको तर्खर पर्खर हेरेको स्थितिमा मात्रै हो अहिलेसम्म अब मैले पाँच साल अब म कति बस्छु त्यो त अब थाहा छैन अहिले मैले पाँच पाँच सालबाट चाहिँ म अलिकति मुभ हुन्छु भनेर सोचिरहेको मैले बिचमा एकचोटि फेरि अब सक्रिय पत्रकारिता गर्ने हो कि भनेर नेपालका साथीहरूले पनि भने कति चाहिँ साहित्य साहित्यबाट लेख्ने अब पत्रकारिताहरू पनि गरौँ भनेर महासङ्घका साथीहरू पनि भनिरहेछन् साथीहरू पनि भने गरौँ कि भनेर सोचेको तो तर भोलि सक्रिय तरिकाले मैले पत्ता चाहिँ मलाई चित्त बुझेन मैले त्यहाँ टाइम दिन सक्दिनँ म मैले त्यो चाहिँ समाचार भने पछाडि सञ्चार लेख्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो त्यो अपूर्ण समाचार अन्त त्यस पछाडि अविस्वनीय सञ्चार लेखेर चाहिँ दर्शकलाई श्रोतालाई पाठकलाई त्यो गुमरामा पार्नुभन्दा बरु यो समय चाहिँ मेरो लागि अनुकूल छैन भनेर म आजकल हल्का साहित्य मात्रै लेख्छु थोरै साहित्य मात्रै लेख्छु केही कविताहरू लेख्छु र यो आज यो तपाईँहरूको पहिलो अङ्क पहिलो अङ्कमा फेरि यो पत्रकारिताको कुरा गर्ने अनि त्यसरी राजनीतिको कुरा गरेँ गर भन्दा पनि कोही अब कतिपय साथीहरू चाहिँ साहित्य रुचाउने अनि साहित्यकारहरू पनि हुनुहुन्छ विभिन्न संस्थानहरू छन् अनि शाशा सह लगायतका धेरै धेरै छन् मलाई आज हजुरले निमन्त्रण गरेको त धेरै दिन भयो यहाँ आउनुभन्दा अगाडि नै सोचिरहेको म एउटा यहाँ म कुवेत आएको आएको पहिलो कार्यक्रममा त्यो एउटा राजदूत उपस्थित भएको कार्यक्रममा थियो त्यहाँ मैले पनि वाचन गरेको थिएँ स्पेसली मैले कहीँ पनि वाचन गरेको थिएन त्यो कविता चाहिँ मैले तपाईँहरूको बिचमा सुनाउन मन लाग्यो अनि त्यसो साइडबाट नि हामी अगाडि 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 बढाउँछ अब हामी सबैलाई थाहा छ एउटा एउटा हाम्रो शब्द छ सरको हाम्रो यो एकजना मेरो सँगै रुममा बस्ने एकजना साथी आउँदै हुनुहुन्थ्यो सरको हाम्रो जयनारायण सरको चाहिँ पार्सल आयो पार्सल हाम्रो सबैलाई थाहा भएको चलन जतिको भाषा विशेष गरेर त विदेशमा बस्ने श्रमिकहरू श्रमिकहरू लगायत विदेशमा बस्नेलाई पार्सल भन्ने शब्द सबैलाई थाहा छ र अहिले मैले वाचन गर्ने यो कविताको शीर्षक छ पार्सल यसको ब्याकग्राउन्ड चाहिँ के हो हुँदाखेरि म भर्खर नेपालबाट चाहिँ कुवेत आएको थिएँ अब कुवत आउँदाखेरि के लिएर आउने त भन्ने कुरा हुन्छ नि कोसेली अब आफन्त हुनेहरूको त अब होइन गुन्द्रुक मकै भटमास कोसेली सुकुटी यस्तै चिजहरू लिएर आउँछ नेपालबाट मान्छे आएछ डल्ले खोर्सानी लिएर आउने भन्ने कुरा हुन्छ मैले त के लिएर आएँ त पार्सल के लिएर आएँ त भन्ने चाहिँ यो यो कवितामा मैले समेटेको छु पार्सल यो कविता हो ल्याएको छु गाउँबाट मनको खर्पनभरि भनेर हजुरको लागि थरी थरीका कोसेलीहरू ल्याएको छु गाउँबाट मनको खर्पनभरि भरेर हजुरको लागि थरी थरीका कोसेलीहरू यताको भाषामा यसको नाम पार्सल हुनसक्छ यताको भाषामा यसको नाम पार्सल हुनसक्छ होला यो पार्सल तपाईँको बुढी आमाले हात कमाउँदै हाँडीमा भुटेर पठाएको कमलो मकै हो होला यो पार्सल तपाईँको बुढी आमाले हात कमाउँदै हाँडीमा भुटेर पठा पठाएको कमलो मकै हो होला यो पार्सल तपाईँको प्रेयसीको मायालु हातले गालेर पठाएको पिर अचार हो अथवा अथवा होला यो पार्सल तपाईँको दिदीले पारिलो घाममा सुकाएर पठाएको अमिलो गुन्द्रुक हो तर माफ गर्नुहोला तर माफ गर्नुहोला मैले ल्याएको छैन गाउँबाट भुटेर फुलै फुल उठेको कमलो मकै अचेल हाम्रो गाउँको खेतमा अचेल हाम्रो गाउँको खेतमा मकै होइन गरिबी फल्छ अचेल हाम्रो गाउँको खेतमा मकै होइन गरिबी फल्छ बाँझै छन् बारी बारीमा तोरी होइन बनमारा फुलेको छ रित्तै छ करेसो करेसामा साग होइन बेरोजगारी उम्रेको छ करेसामा साग होइन बेरोजगारी उम्रेको छ यस्तो निम्छरो देशबाट आएको म हजुरको लागि सगरमाथा जत्रो छाती सुवाए के ल्याउन सक्छु र बरु मैले ल्याएको छु घर देशबाट असाध्यै विरक्त लाग्दो खबर राजी बरु मैले ल्याएको छु घरदेशबाट असाध्यै विरक्त लाग्दो खबर खै के भन्नु उता गाउँमा त मान्छे मर्दा रोइदिने आँखाहरू पनि छैनन् उता गाउँमा त मान्छे मर्दा रोइदिने आँखाहरू पनि छैनन् लाग्छ हाम्रो जम्मै आँखाहरू खाडी पसेपछि लाग्छ हाम्रो जम्मै आँखाहरू खाडी पसेपछि हाम्रै आँसुले बनेको हो ऊ त्यो समुद्र मैले ल्याएको छु सिंहदरबारको खबर मैले ल्याएको छु सिंहदरबारको खबर अहिले सिंहदरबारमा मन्त्री बस्दैनन् भ्रष्टाचारीको मुखिया बस्छ अहिले सिंहदरबारमा मन्त्री बस्दैनन् भ्रष्टाचारीको मुखिया बस्छ ल्याएको छु बालुवाटारको खबर बालुवाटारमा प्रधानमन्त्री बस्दैनन् बस्छ देशकै मामुली जग्गा दलाली यस्तै भइरहे लगेर कुन हाट हाटबजारमा बेचिदिनेछ कसैले हाम्रो देश यस्तै भइरहे कुन हाट बजारमा लगेर बेचिदिनेछ कसैले हाम्रो देश र थमाइदिनेछ हाम्रो स्वाभिमानलाई भारत वा चिनको लाल पूर्जामा उड्नै लाग्दा विमानस्थलबाट थमाइदियो सरकारले पनि अर्को एउटा पार्सल उड्नै लाग्दा विमानस्थलबाट थमाइदियो सरकारले पनि अर्को एउटा पार्सल र भन्यो पैसा जति सबै नेपाल पठाउनु तर सोधेन तर सोधेन अस्ताउनै आँटेको बाआमा छाडेर तर सोधेन अस्ताउनै आँटेको बाआमा छाडेर उदाउँदै गरेको बालबच्चा छाडेर किन जाँदैछस् त अरब तर सोधेन अस्ताउने आँटेको बाआमा छाडेर उदाउँदै गरेका बालबच्चा छोडेर किन जाँदैछस् त अरब सोधेन तेरो त्यो लगेजभित्र हर्ष छ कि हताश सोधेन तेरो त्यो लगेजभित्र हर्ष छ कि हतास त्यही सरकारले दिएको पार्सल त्यही सरकारले दिएको पार्सल नागरिकता र राहदानी बोकेर आएको छु म अरब त्यही सरकारले दिएको पार्सल नागरिकता र राहदानी बोकेर आएको छु म अरब अनि यता म कुरिरहेको छु कफी सपको ढोकामा बसेर कस्टमर र उता सरकार कुरिरहेछ आइएमईको ढोकामा बसेर सत्ता टिकाउने रेमिट्यान्स धन्यवाद धन्यवाद सबै कुरामा के अरे ध्वनि नामले चाहिँ फकिरजीको यो अब हाम्रो पार्सलको साथीहरू एकचोटि फेरि जोडदाले है एकदमै भावुक बनायो तपाईँको कविताले यो तपाईँको मात्रै नभएर तमाम तमाम अब त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट बाहिर आउने जुन रोजगारको लागि आउने सम्पूर्ण नेपालीहरूको एउटा पीडा हो होइन अनि अर्को कुरो चाहिँ अब साहित्यमा त अब पत्रकारिताको त हामीले कुरा मात्रै गऱ्यौँ होइन अब भोलिको दिनहरूमा यहाँको कुवेतको समाजको लागि चाहिँ हामीले देख्नै पाएको छ साहित्यमा त देखिरहेको र अझै यस्तो यस्तो कविताहरू चाहिँ अझै सुन्न पाइनेछ अब हाम्रो कुराकानी चाहिँ लगभग हामी मध्यमतिर आइसक्यौँ होइन अब र अब एउटा कुरा चाहिँ सुरेश बुढाथोकी अब <से> अब चाहिँ <से> <से> म फकिर भन्न पनि सक्छु जस्तो लाग्छ होइन जसलाई चाहिँ अब सामाजिक सञ्जालहरूमा कता कता टिका टिप्पणीहरू चाहिँ भइराखेका हुन्छ होइन तर मलाई जहाँसम्म लाग्छ अब प्रत्यक्ष रूपमा यहाँको उपस्थिति नभए पनि पर अप्रत्यक्ष रूपमा तर प्रत्यक्ष रूपमा उपस्थित हुनेहरूको सङ्गत चाहिँ छ त्यो चाहिँ हजुरले पनि स्विकार्नु छैन त्यसले गर्दाखेरि कुवेतको नेपाली समाजमा हुने गतिविधिहरू कुवेतको नेपाली समाजको एउटा मोडालिटी होइन यहाँको जुन बन्डिङ uh, छ या जसरी विकास भएको छ त्यो कुराहरूलाई चाहिँ कसरी राख्नु भएको छ जस्तो अब अब हुन्छ नि त oh, okay. uh, यहाँ अब फ्राइडेदेखि नै सुरु गरौँ न अब शुक्रबारदेखि नै सुरु गरौँ न त्यस्ता कुराहरूलाई चाहिँ अब अब यो बसाइमा यो दुई हजार बिसदेखि यतासम्मको बसाइमा चाहिँ आफ्नो के छ कसरी चाहिँ निहालिराख्नु भएको छ खासमा म यसरी बाहिर निस्केर सबैसँग घुलमिल नभएको अब यहाँ त हप्तै पिछे कार्यक्रम भइरहेका छन् कुनै कार्यक्रमहरू राजनीतिक छन् कुनै गैर राजनीतिक छन् कुनै साहित्यिक छन् कुनै सांस्कृतिक छन् कुनै जातीय छन् विभिन्न समाज समाजका संस्थाहरू छन् मैले कुवेतमा आएर बाहिर निस्केर चाहिँ अलिक सक्रिय रूपमा चाहिँ म किन यी कार्यक्रमहरूमा नहिँडेको किन चाहिँ मेरो धारणा नबनाएको किन चाहिँ मैले सामाजिक सञ्जालहरूमा चाहिँ यी बारेमा चाहिँ पोस्ट नगरेको पनि सबै सबै कुनै न कुनै एङ्गलबाट चाहिँ पोलिटिकल पार्टीसँग राजनीतिक विचारधारासँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ जस्तै तपाईँहरू जस्तो एउटा मलाई लाग्छ यो टिममा तपाईँहरूको राजनीतिक आस्था राजनीतिक चेतना आफ्नो हिसाबमा होला तपाईँ जुन तपाईँहरूले जुन काम गरिरहेछ गरिरहनु भएको छ यो काम मात्रै होइन निरम प्रोडक्सनले गरिरहेको मैले तपाईँहरूले जुन तपाईँहरूको ट्राभल छ तपाईँहरूको आफ्नो बिजनेस छ मिडिया क्षेत्रमा पनि तपाईँहरूको एक खालको पकड छ तपाईँहरूको एउटा सूचनाको स्रोतहरू छन् तपाईँहरूको जुन गतिविधि गरिरहनु भएको छ लाग्छ राजनीति त सबै व्याप्त छ मैले देखेँ कुवेतमा प्रायः जस्तो संस्थाहरू प्रायः जस्ता चाहिँ देखेका यी फ्रन्टलाइनमा देखेका व्यक्तिहरू चाहिँ कुनै कुनै राजनीतिक पार्टीसँग आबद्ध छन् इडे र, इडे म ती साथीहरूसँग ती व्यक्तिहरूसँग चाहिँ बाहिर कार्यक्रममा हिँडेर हिँडेँ भने अनि सँगै कुम जोडेर चाहिँ बाहिर कार्यक्रम हिँडेँ भने मलाई त यो कु, कु, यो कुवेतमा यो समाजमा चिन्नै बाँकी छ अनि मेरो ब्याकग्राउन्डको बारेमा केही मान्छेहरूलाई जानकारी भयो भने अधिकांश मान्छेहरूलाई जानकारी छैन आजसम्म मैले मेरो पत्रकारमा सङ्घ सिन्धुपाल्चोकको सदस्यता थियो मेरो नेपालमा बाह्र पन्ध्र वर्ष पत्रकारिता गरेँ त्यसबाट साहित्य विभिन्न अवस्थामा विभिन्न आन्दोलनहरूमा विभिन्न चाहिँ क्याम्पेनहरूमा विभिन्न चाहिँ बेलामा हामीले चाहिँ साहित्य पनि लेख्यौँ तर कुनै पनि राजनीतिक दलसँग सम्बन्धित नभइकन कुनै पनि राजनीतिक दलको टाउकीहरूसँग घुलमिल नभइकन एकदम आफ्नै हिसाबले आफ्नै फ्लोमा आफ्नै गतिमा चाहिँ बग्ने मेरो स्वभाव हो त्यही भएर चाहिँ म त्यही होला यहाँ त्यो पनि होला एउटा मैले मैले जोड्न खोजेको तपाईँहरूले मलाई आग्रह गर्दै गर्दा मैले तपाईँहरूको तपाईँहरूको बारे पनि मैले बुझ्नु पऱ्यो नि त तपाईँहरू के हो भनेर मैले बुझेँ कुनै पनि राजनीतिक पार्टीसँग तपाईँहरूको आस्था जयजीको आस्था अथवा चाहिँ जिमीजीको आस्था तपाईँहरू ढुवाङमा गएर तपाईँहरू चाहिँ भोट गर्ने बेलामा कहाँ गएर कुन ढुवाङमा कुन पार्टीलाई भोट हाल्नुहुन्छ तरसँग मेरो सरकार भएन तपाईँहरूले जुन गरिरहेको काममा चाहिँ कुनै पनि पार्टीप्रति तपाईँहरूको पाएस छैन तपाईँहरूको झुकाव चाहिँ त्यो राजनीतिक दलप्रति राजनीतिक आस्थाप्रति देखिने गरी तपाईँहरूको आन्तरिक कुरा के छ त्यो मलाई थाहा भएन त्यो तपाईँहरूको कुरा भयो त्यो भएको कारणले यो नितान्त चाहिँ गैर राजनीतिक छ यसमा राजनीतिको कुनै पनि गुन्जायस छैन अनि सोसाइटी पार्टीको सम्प्रदायको कुनै पनि गुन्जायस छैन भनेर अनि मेरो उपस्थिति यहाँ भएको र मैले भने कुदमा धेरै कार्यक्रमहरू भइरहेछन् सांस्कृतिक कार्यक्रम भइरहेछन् हप्तै पछि कार्यक्रमहरू हुन्छ हप्तै पछि चाहिँ यस्ता कार्यक्रम भइरहेछन् तर त्यो कार्यक्रममा मैले यही डरले गर्दा यही एउटा राजनीतिक लेपन लाग्ने एउटा चाहिँ बायस हुन सक्ने कारणले गर्दाखेरि चाहिँ म त्यो कार्यक्रमहरूमा चाहिँ अक्सर ननिस्केको अरू अरू त्यस्तो ठुलो कारणले अरू जस्तो राज केही पनि भएर त्यसको पर्दा पछाडिका कुराहरू केही पनि छैनन् तर मैले हेरिरहेको छु तपाईँहरूसँग नियमित सम्पर्कमा छु पत्रकार साथीहरूसँग म नियमित सम्पर्क सम्पर्कमा छु उनीहरू उहाँहरूको गतिविधि चाहिँ हेरेर आउँछु त्यही त अब हामी चाहिँ कस्तो भन्दा अब अलिकति आफ्नो कुरा पनि गर्न मन लाग्ने हजुरले भनिहाल्नु भयो हामी चाहिँ एक खालको अब देशमा त केही गर्न सकिएन होइन कुनै न कुनै कारणले अब काहीँ न काहीँबाट हामी यहाँ आएर ठोक्यौँ यहाँ चाहिँ यहाँ आइसकेपछि अब एक खालको अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो भयो साथीहरूलाई भन्दा चाहिँ रादने थी, रादने थी, रादने थी के गर्न सकिन्छ त होइन अब राजनीति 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 मात्र होइन कि राजनीति भन्दा बाहिर निस्केर के गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ अर्को कुरो डेली बेसिसमा अरू कुराहरू पनि त हुन्छ नि होइन मात्र त होइन नि त भन्ने कुरालाई चाहिँ जोड्दाखेरि अब साथीहरू एक खालको कस्तो पनि हुँदोरहेछ त कुनै न कुनै मान्छेसँग आफ्नो एउटा क्यापेसिटी हुन्छ जस्तो हजुर साहित्य लेख्नुहुन्छ पत्रकारिता त एउटा पेसा भयो गर्नु भयो साहित्य त कसैले सिकाएको होइन नि त साहित्य सिकाएर लेख्ने कुरा होइन नि त अब जस्तो साथीहरू अहिले यहाँ यो क्यामराको काम गरिराख्नु भएको छ होइन अब भोइसको काम गर्नुहुन्छ छ रेकर्डिङ एडिटिङको काम गरेर गर्नु छ त्यो कुनै न कुनै साथीहरू चाहिँ आफ्नो आफ्नो प्रतिभा त्यो अब एक्लै चाहिँ सम्भव छैन प्रवासमा तर टिममा भइसक्यो भने त केही गर्न सकिन्छ नि त भन्ने हिसाबले चाहिँ हामी जोडिएको हो त्यसरी जोडिएर आउँदाखेरि अब समाजमा एसी सामाजिक एक्टिभिटिजहरू त गर्नु परिहाल्यो नै नत्र फेरि समाजमा आफ्नो उपस्थिति त देखाउनु पऱ्यो जसरी पनि होइन त्यो कुराले चाहिँ अब निरियमलाई चाहिँ हामीले कुनै न कुनै साथीहरूले म चाहिँ यो योगदान दिन सक्छु है यसमा भन्ने साथीहरूलाई चाहिँ लु त हामी चाहिँ प्लेटफर्म तयार गरिदिने हो सर होइन हामी ए सुरुदेखि अहिलेसम्म नि कुनै पनि केही अब जस्तो हजुरलाई हामीले अहिले इन्भाइट अब सुरेन्द्र सर हामीसँग भर्खरै जोडिनु भयो होइन त्यस्तो तपाईँहरूसँग केही छ भनेपछि त्यसै मर्न नदिउँ नि त होइन यो कुरालाई कहीँ न काहीँबाट उजागर गरौँ नि त भन्ने कुरालाई चाहिँ हामी जोडेर यहाँसम्म आएको सर होइन त्यसले गर्दाखेरि अब विभिन्न समयमा विभिन्न कामहरू गरियो होइन सबै अब तितामिठा अनुभवहरू त छन् नि हामीसँग पनि यसरी चाहिँ अब सङ्घ संस्थामा नहिँडे पनि जस्तो हजुरको कुरा बाहिर प्रत्यक्ष नहिँडे पनि त्यो भोलिको दिनमा अब चेन्ज हुन सक्ला होइन फरक पर्ला अब तर नेपालीहरूको अवस्था होइन जुन नेपालीहरूले पाएको दुःख सुख जे जस्तो छ त्यो चाहिँ अब हाम्रो पचास साठीवटा सङ्घ संस्थाहरू छ यहाँ होइन विभिन्न क्याटेगोरीका सङ्घ संस्थाहरू छ तिनीहरूले अब तिनीहरूकै लागि हो नि त खोलेको फेरि नेपालीहरूकै लागि खोलेको हो नि त तिनीहरूले सम्बोधन गरे जस्तो लाग्छ तपाईँलाई तपाईँको पोइन्ट अफ भ्यू अब म भन्छु अब टु दि पोइन्ट अब हामी कार्यक्रमको मध्यभाग अथवा अन्तिम भागतिर पनि होलाउँ यो समयलाई बिहालो नगरिकन अब मेन मुद्दा भनेको हामी यहाँ तप तपाईँ तप लेखक भए पनि तपाईँ पत्रकार भए पनि तपाईँ उद्योगी व्यवसाय भए पनि तपाईँको मेन मुद्दा भनेको अहिले तपाईँ यहाँको श्रमिक हो तपाईँ मजदुर गर्न आएको हामीलाई के मात्र छ भने हाम्रो कामलाई कसैले चाहिँ रा कसरी राम्रो गर्यो भने यहाँको अहिले मेन मुद्दा हो अब जाउँ यहाँको सामाजिक संस्थाहरू यहाँ भएका क्रियाशील राजनीतिक संस्थाहरू सामाजिक संस्थाहरूले चाहिँ नेपालीहरूको मुद्दालाई चाहिँ कति सम्बोधन गर्यो भने विषयवस्तु एउटा गम्भीर विषयवस्तु हो तपाईँले अघि हाम्रो अफ द रेकर्ड कुरा गर्दा हामीले कुर कुर, कुरा गऱ्यौँ करिब करिब एक लाखको हारेमा नेपाली श्रमिकहरू छन् त्यसमध्येमा अवैधानिक कामदारहरूको कुरा गरौँ अवैधानिक कामदारहरू प्रशस्तै छन् यहाँ धेरै अनि हाम्रो सामाजिक का संस्थाहरूको काम चाहिँ का के छ भन्दा भने यो अवैधानिक श्रमिकहरूलाई चाहिँ अवैधानिक तरिकाले नबस्नको लागि प्रेरणा गर्नुपर्नेमा न भन्दाखेरि कतिजना कति संस्थाहरूले यो कार्यक्रम हेरे पछाडि यो वार्ता हेरे पछाडि यसरी होला तपाईँलाई म सोच्नको लागि अनुरोध पनि गर्छु ती अवैधानिक अथवा चाहिँ गैरकानी रूपमा बसेका कामदारहरूलाई चाहिँ नेपाल uh, पठाउनु पऱ्यो भने उनीहरूको चाहिँ डेथ uh, बडी उनीहरूको चाहिँ uh, कफन नेपालमा पठाउनु पऱ्यो भने चाहिँ उहाँहरूको सकिए देखिरा देखिरहेको हुन्छ तर त्यो कफन बाक्सामा मान्छे नपठाउँ कि हामी जीवित पठाउँ कि त्यो गर्नको लागि हामीले के गरौँ भन्दाखेरि यहाँ आउनको लागि इल्लिगल भएर बस्नु इलिगल नहुने उपाय पनि त छैन कुबेतमा लिग इलिगल लिगल कामहरू छैन त्यो गर्नको लागि के गर्नुपर्ने पर्याप्त अध्ययन चाहियो तपाईँ कुन पेसामा आउने कुन काममा आउने के विषय अध्ययन गरेर आउने भन्ने कुराहरू जानकारी त लिनु पऱ्यो नि तपाईँ राहदानी बनाउँदा औँठा छाप लाउनु भएको छ तपाईँको शिक्षा शिक्षा आजकल शिक्षा पनि त्यति ठुलो कुरा होइन तपाईँको अनुभव अनि तपाईँको चाहिँ त्यो जुन काम गऱ्यो त्यो काममा विषय विज्ञता छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो तपाईँको विज्ञता कति छ भन्ने कुराहरू त्यो केही पनि नभइकन एकदम अननल्ली एकदम चाहिँ ब्लाइन्डली चाहिँ तपाईँहरू यहाँ आउने अनि त्यस पोसाइटीबाट तपाईँ अवैधानिक हुनुहुन्छ गैरकानी रूपमा तपाईँहरूको बसाइ हुन्छ त्यस पछाडि तपाईँहरू यहाँको शोषण यहाँको चाहिँ अन्याय यहाँको अत्याचार सहयोग पछाडि एक, एक दिन मृत्युको मुखमा पुगे पछाडि मृत्युको नजिक पुगे पछाडि त त्यो डेथ बडीलाई त नेपाल लानु पऱ्यो अनि हाम्रा हाम्रा सामाजिक संस्थाहरू चाहिँ तपाईँसँग दुई केडी मसँग तिन केडी मसँग पाँच केडी यो समस्याको समाधान होइन यो समस्याको सम, यो समस्याको समाधान किन होइन भने जबसम्म हामीले चाहिँ नेपालबाट आउँदै चाहिँ गैरकानी रूपमा नबसौँ गैरकानी रूपमा काम नगरौँ सहित आउँ एउटा काममा दक्ष भएर आउँ अध्ययन गरेर आउँ जस्तै अलि मेरो प्रोफेसनल मेरो पेसा भनेको मेरो पेसा भनेको वरिष्ठ म कफीसँग सम्बन्धित छु म मैले कफी नपढिकन वरिष्ठ सम्बन्धी ज्ञान नलिकन आए पछाडि त म दुई महिना पछाडि हुने भनेको त म गरीकानूनी दुःख पाउने हो दुःख पाउने हो त्यही भएर हाम्रा सङ्घ संस्थाहरूले हाम्रा साम हामी मिडिया हामी मिडियाकर्मीहरूले हामी साहित्य लेख्ने मान्छेहरूले पनि सन्देश दिनुपर्ने कारण चाहिँ आफू विषयमा विज्ञ भएर आफूले गरेको काम के हो भनेर मैले कति देखेँ कति नेपाली श्रमिकहरू पचास केडीमा साठी केडीमा त्यो पचहत्तर केडीमा त्यो भनेको नेपाली करिब करिब तिस पैँतिस हजारमा चाहिँ श्रमिकको रूपमा काम गऱ्यो त्यसमा पनि खानाको ठेगान छैन बस्नको ठेगान छैन उहाँहरूको स्वास्थ्य स्थितिको बारेमा राम्रो ठेगान छैन भने पछाडि हाम्रा हाम्रो इन्ड अफ द डे हाम्रो दूतावास नेपाली पत्रकार साथीहरू मिडिया लगायतै भनेर नेपाली हक हितको लागि काम गर्ने हो नि हक हितको काम लागि काम गरे भए पछाडि हामीले कफनमा श्रमिक पठाउने होइन मान्छे पठाउने चाहिँ चाहिँ अभियान गर्नुपर्छ त्यो यो कुरा अलिकति लामो पनि होला एपिसोड होइन मैले जोड्नु खोजेको कुरा चाहिँ के छ भन्दा सर अब मेरो अनुभवमा चाहिँ एउटा परिबन्ध चाहिँ कस्तो खालको छ भन्दा दुई हजार चौध पन्ध्रतिर हामीले घरेलु मैला कामदार बन्द गरिदिन्छु गरिनुपर्छ भनेर एनआरआरको नेतृत्वमा हस्तान्तरण हस्तार के अरे हस्ताक्षर अभियान सञ्चालन गर्यो दस हजारले हस्तान्तरण त्यो बन्द भयो तर ढोका बन्द भयो झ्यालबाट आइरहेको छ झ्यालबाट आइसकेपछि यहाँ चाहिँ अहिले कस्तो त यहाँ नेपाली एजेन्सीहरू पनि हुनुहुन्छ उहाँहरूले उहाँहरूको जो जुन व्यवसाय हो त्यो गर्न पाउनुहुन्छ मैले पाउनुहुन्न भन्दिनँ होइन तर नेपाली व्यवसायसँगै अन्य देशको एजेन्सीहरू पनि अहिले एक्टिभ हुनुहुन्छ समस्या चाहिँ सङ्घ संस्थालाई मैले कहाँ लगेर जोड्न खोजेको भन्दा जो एजेन्सीहरू हुनुहुन्छ उहाँहरूको कृपामा उहाँहरूको सहयोगमा सङ्घ संस्थाको एक्टिभिटिजहरू भइरहेछ यो कुरा चाहिँ कसरी जोडिएको छ भन्दा सङ्घ संस्थाले एक्टिभिटिज गर्नु उहाँहरूलाई गुवार्ने हो अनि भोलि मान्छेले दुःख पायो भनेर भन्न सक्ने क्वेसन मार्क गर्ने ठाउँ छैन है इभन म चाहिँ मैले एउटा आर्टिकल पनि मनमोजी मामै भनेर दूतावासलेसम्म उहाँहरूको स सहयोगमा विभिन्न कार्यक्रमहरू गर्यो क्या पछिल्लो दुई वर्षमा त्यो भइसकेपछि यहाँ व्यवसाय गर्ने एजेन्सी साथीहरूले सचिनुको साटो उहाँहरूले चाहिँ हामी सचिनुपर्छ हामीले चाहिँ दुःख दिनु हुँदैन भन्नुको साटो सबै कुरा हाम्रो पकेटमा छ भन्ने टाइपको भ्रम चाहिँ पर्दियो क्या या जति पनि डोमेस्टिक वर्करको लागि काम गर्ने साथीहरू हुनुहुन्छ या नर्मल लेबर जुन हाउस किपिङ पचहत्तर केटीको स्यालेरीमा ल्याउने साथीहरू हुनुहुन्छ चा। उहाँहरूलाई चाहिँ दूतावासमा गइसकेपछि उसको एउटा कार्यक्रम गरिदिएको छ डिमान्ड पास त्यसै गरिदिन्छ है अनि सङ्घ संस्थाहरूले केही कार्यक्रम गर्नु पऱ्यो हार गुहार गरेको छ उहाँहरूलाई ल्याएर उहाँहरूको अब मैले पहिला भित्ते समाजसेवी भनेर एउटा आर्टिकलले लेखेको छ होइन उहाँहरूको स सहयोगमा कार्यक्रमहरू आर् भइरहेछ त्यसमा भोलि मेरो बहिनीले दुःख पायो मैले सर मेरो बहिनीले दुःख पायो भन्ने ठाउँ छैन दूतावासमा गइसकेपछि दूतावासले तपाईँले यसो किन गर्नुभयो भन्दा अर्कोचोटि दूतावासले सहयोग पाउने हो कि नपाउने हो भन्ने कुरा छ यो परिबन्धले पनि सङ्घ संस्था या पत्रकार साथीहरू या दूतावासलाई नै दूतावास माथि नै हाबी भइदिया हो कि भन्ने <laughs> कुरा चाहिँ छ होइन यसलाई चाहिँ चिरफार गर्नु जरुरी छ सबैतिर सबैतिरले यो एकदम यो हाम्रो चाहिँ यो जुलेबी जस्तो यो चाहिँ जङ्गाल छ क्या यसमा नेपाली राजदूतावास सङ्घ संस्था सङ्घ संस्थाको प्रतिनिधि अनि चाहिँ मानिसहरू चाहिँ ने कुवेत लिएर आउने अथवा चाहिँ विभिन्न देशमा पठाउने एजेन्टहरू म चाहिँ साथीहरूलाई जो व्यवसाय उहाँहरूको व्यवसाय हो उहाँहरूको व्यवसाय हो होइन श्रमिकहरू ल्याउने जुन मेनबार व्यवसायहरू ना, छन् उनीहरू उहाँहरूले पनि धेरै लगानी गरेर चाहिँ बिजनेस सुरु गर्नु व्यवसाय गर्नु पाउनु पऱ्यो व्यवसाय गर्नु पाउनु पऱ्यो व्यवसाय गर्नेहरूले के मात्र गरिदिनु पऱ्यो भने तपाईँहरूले देख्नुभएको छ त एयरपोर्टमा अहिले विमानस्थलबाट दैनिक कति चाहिँ कफ कति चाहिँ बाक्सामा नेपालीहरू गएको छन् यो खाडीबाट मात्र होइन यो चाहिँ मिडल इस्टबाट मात्र होइन अन्य अन्य देशबाट पनि गए गइरहेको छन् ने कुवेतको अरू देशको अरू देशको बारेमा हामी पछि विशिदमा कुरा गर्छौँ कुवेतको हिसाबमा कुवेतको सवालमा तपाईँहरूले कम्तीमा श्रमिकहरू लिएर आउँ लिएर आउँदाखेरि उसको क्लाइन्टसँग आँखा जुदाएर एक दुईवटा प्रश्नको सामना गर्न सक्ने जस्तै कि अहिले तपाईँ तपाईँ अध्ययनशील तपाई हुनुहुन्न तपाईँले पढ्नु भएको छैन तपाईँले चाहिँ त्यो कामको बारेमा का जानकारी छैन भने तपाईँको घरेलु घरेलु श्रमिकहरूमा तपाईँ काम गरिरहनु भएको छ तपाईँको मालिकले त तपाईँलाई हेप्ने भयो नि त तपाईँलाई चेप्ने भयो नि त तपाईँको तपाईँको बारेमा तपाईँको अध्ययनको बारेमा तपाईँको विषय विज्ञताको बारेमा उनीहरूलाई थाहा छ तपाईँले पढ्नु भएको छैन तपाईँ तपाईँलाई त कसरी मिसयुज गर्ने भन्ने कुरा त उनीहरूलाई थाहा छ त्यो समस्या भएको मेन पावर व्यवसाय साथीहरूले अथवा चाहिँ जो एजेन्ट हुनुहुन्छ जो चाहिँ श्रमिकहरूलाई लिएर आउनुहुन्छ कानुनी हिसाबमा लिगल्ली पढेका तपाईँले हाउसमेडले हाउसमेटले के के गर्नुपर्छ भन्ने कुरा नर्मली पाँचवटा छ नि त पकाउनुपर्ने कुराहरू धुनुपर्ने कुराहरू साफसफाइ गर्नुपर्ने कुराहरू अब टेक केयर गर्ने चाइल्ड केयर गर्नेहरूको चाइल्ड केयर गर्ने सम्बन्धी न्यूनतम आधारभूत कुराहरू जानकारी भएकोलाई के समस्या छ नेपालबाट उनलाई दस पन्ध्र मिनट चाहिँ श्रमिकहरूसँग बस्नुहोस् इन्टरभ्यू लिनुहोस् तपाईँ इलिजिबल तपाईँ उपयुक्त हुनुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ भने अन्तर्वार्तामा छनौट गरेर लिएर आउनुहोस् प्रक्रिया पुरा गरेर होइन भने यो गैर कानुनी रूपले नसक्ने व्यक्तिहरूलाई ल्याएर अनि फेरि उनीहरूकै सब हामी किन पठाउने क्या अब यसमा को सक्रिय छन् कसले चाहिँ मिले मात्र छ यसमा दूतावासको हात के छ अरू साथीहरूको अरू एजेन्टहरूको हात के छ भनेर त तपाईँहरू मिडियाकर्मीहरूलाई छर्लङ्गै छ केही कुराहरू भन्न मिल्ने केही कुरा मिडियामा चाहिँ व्यक्त गर्न मिल्ने केही नमिल्ने कुराहरू छन् त्यो गोपनीयता कुराहरू छन् त्यो छुट्टै कुरा हो तर यो जिउँदो मान्छेले आएर लास पठाउने यो गतिविधि चाहिँ त्यो डोमेस्टिक वर्कर प्लस हाउसमिडरलाई पनि अरू र हाउस किपिङ जुन नर्मल लेभलको एउटा निर्देशिका जारी गरेर होइन सिधा गभर्मेन्ट टु गभर्मेन्ट ल्याउँदा जसरी फिलिपिन्सले ल्याएर त्यो असम्भव भन्ने कुरा त छैन पोलिसी त्यो पोलिसी बनाउन सकिन्छ जस्तै जा। देख्नु देख्नुभयो भने फिलिपिन्सको गभर्मेन्ट कति स्ट्रङ छ एउटा तपाईँको मर्डर केसमा अहिले फिलिपिन्सबाट मान्छेले कोही पनि ल्याउनु दिएको छैन अनि <coughs> तपाईँको यो नियम बनाउने कानुन बनाउने विधान बनाउने अथवा चाहिँ के गर्दा चाहिँ बेटर हुन्छ भन्ने कुरा त नीति त नीतिगत तहमा भएको हाम्रो एमबिसी छ राजदूतावासका कर्मचारी साथीहरू हुनुहुन्छ अथवा चाहिँ कानुनको ड्राफ्टै बनाउनुपर्छ भने नेपाल सरकारलाई उहाँले भन्नुपर्ने कुराहरू दिनुपर्ने निर्देशनहरू उहाँ उहाँ उहाँहरू त अहिले फिल्डमा हुनुहुन्छ उहाँको फिल्ड भनेको यहाँ बसेर कुवेतको एमबिसीमा बसेर काम गर्नुभएको छ सरकार दिनुपर्ने फिडब्याकहरू त उहाँले दिन सक्नुहुन्छ नि त्यो सुधारका कुराहरू ल्याउनु ल्याउन लागि जरुरी छ होइन भने हामी पनि राजदूतका राजदूतावासका व्यक्तिहरू अनि नेतृत्वमा भएको व्यक्तिहरूले ने। चुपचाप चुपचाप यी सङ्गठनहरूको पछि लागेर चुपचाप चुचापी यी संस्थाहरूसँग चाहिँ प्रत्यक्ष प्रत्यक्ष रूपमा जोडिएर चाहिँ यस्ता चाहिँ लाभ लिएर लाभ लिएर लिएर वा नलिएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यस्ता चाहिँ श्रमिक महिला दिदीबहिनीहरू दाजुभाइहरू लिएर आएर चाहिँ दिनदिनै दिनदिनै यसरी चाहिँ लास पठाइरहनु चाहिँ यो राम्रो कुरो होइन अर्को कुरा चाहिँ कि मैले चाहिँ आज के पनि जोडिहालौँ भनेपछि अब कुवेतमा आइसकेपछि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मैले प्रत्येक स्टेज प्रोग्रामहरूमा पनि बोल्ने मौका पाउँदाखेरि भन्दै आएको कुरा चाहिँ के हो भन्दा हामीले हाम्रो कल्चर यहाँ हामीसँगै राखौँ क्या यहाँ युज नगरौँ पर चाहिँ त्यो कुराहरूले पनि दुःख पाइरहेको छ अब जाँड रक्सी भन्ने कुराहरूलाई हामीले इजिली लिइदिन्छौँ होइन यहाँको गभर्मेन्टले बन्द गरेको कुरा हो नि त त्यो त मान्नुपर्छ नि त हामीले होइन होइन लिनु हुँदैन भन्ने उसमा चाहिँ मेरो तर्क होइन तर कतिपय अगुवाहरूले नै होइन नेतृत्वकर्ताहरूले नै यो समाजलाई हामी यो समाजको लागि केही गर्न आएको भन्नेहरूले नै सामान्य कुराहरू ध्यान नदिए देखिरहेको हुन्छ लाइफमा बसिरहन्छ साथीहरू होइन प्याक बनाएर लाइफमा बसिरह हुन्छ होइन त्यो सोसियल अब सामाजिक सञ्जालहरूमा एडभर्टाइज गरेर हो कि अब यो कुराहरू अब जस्तो ड्रग्सको केसहरू कति छ नेपालीहरूको होइन अब यो इलिगल हुने कुरा त हामीले गरिहाल्यौँ होइन अब लिभिङ टुगेदरको कुराहरू छ होइन लिभिङ टुगेदर उहाँहरूको पर्सनल हो पर्सनलै रहोस् होइन तर कस्तो मान्छे लिभिङ टुगेदर बस्ने भन्ने कुरा होला नि त फेरि होइन हामी घरमा फेमिली भएर आइसकेर यहाँ आइसकेपछि त्यो त होइन होला नि त जो सिङ्गल छ ऊ बसोस् न त्यो त कसैलाई पनि फरक परेन नि त होइन त्यो कुराहरू अब जाँड रक्सीको कुराहरू होइन हामी हाम्रो कल्चरले दिन्छ हामीलाई त्यो समस्या भएन तर यहाँको कल्चरले त दिँदैन नि त त्यसलाई चाहिँ हाइड गर्नु पऱ्यो नि त सकेसम्म होइन कति अब कुराहरू पछिल्लो समयमा यो माबुलाकै कुरा होइन यही अब यो मध्यपानको रक्सीको कुराले कतिवटा डेथ भयो होइन यस्ता कुराहरू चाहिँ समाजले अलिकति सिरियसली नलिदिया हो कि होइन हामीले चाहिँ समाजलाई के सन्देश दिन दिनु खोजिरहेछौँ र अर्को कुरा चाहिँ अब अहिले भन्नुपर्दाखेरि टिकटकै कुराले टिकटक बनाउँदैमा कतिजना डिपोर्ट भइसक्यो दुई चारवटा कम्पनीको भाइहरू डिपोर्ट भयो केसम्म गर्दछ भन्दा के अरे पुलिस पेट्रोलिङको गाडीमा बसेर टिकटक बनाइदिएको छ अब यो सामान्य कुराहरू कसले जानकारी गराउनु पर्ने हो होइन या नेपालबाटै त्यो जुन के कक्षा लिइन्छ नि त्यही त सुरुमा आउनुभन्दा पहिला के नाम बिर्सन्टेसन ओरिन्टेसनतिर भन्नुपर्ने हो या यहाँ आइसकेपछि यहाँको कम्पनीको रुल्स रेगुलेसनहरू के हुन्छ भन्ने कुरा या एमबिसीले कुनै निर्देशिका जारी गर्नुपर्ने हो या सङ्घ संस्थाले ध्यान दिनुपर्ने हो भन्ने कुराहरू पनि छन् होइन अब यसो यसमा चाहिँ के छ भनेर भन्दा अब यत्रो घर छोडेर आफ्नो परिवार छोडेर देश छोडेर विदेशमा आएर चाहिँ आफ्नो पौरख आफ्नो कमाइ खाने भइसकेको मान्छेलाई चाहिँ तिमीले यो गर्नुपर्छ तपाईँले यो गर्नुपर्छ तैँले यो गर्नुपर्छ भनेर भन्नु जरुरी छैन के असल हो के खराब हो यो देशको कानुन के हो यो देशको चाहिँ नीति नियम के हो भन्नु सबैलाई जानकारी छ अनि अहिले तपाईँले भन्नुभयो जस्तै अगुवा भने एउटा नेपालीमा एउटा उखान छ एउटा भनाइ छ जो अगुवा उही बाटो अगुवा भन्ने छ क्या हामी अगुवाहरू अब भने मैले भने यो भनेको व्यवहारको कुरा हो तपाईँले टिकटकको कुरा गर्नुभयो मध्यपानको धुम्रोपा मध्यपानको अनि त्यसलाई ड्रग्सहरूको बारेमा कुरा गर्नुभयो यो देशको कानुन यो देशको नियम यो देशको चाहिँ सबै कुराको जानकारी छ हाम्रो प्रविधि के छ भने अझ अक्सर हामी मात्र होइन हाम्रो मानव जातिको मात्रै होइन अझ नेपालीहरूको अक्सर के भन्दाखेरि चाहिँ मान्छेलाई नगन नगनिदिने कि मान्छेलाई नगनि जस्तै कि हामी तपाईँ एउटा तपाईँको कम्पनीमा तपाईँको एउटा अन्डरस्ट्यान्डिङमा बस्नुहुन्छ तपाईँको नीति नियममा रुल्स एन्ड रेगुलेसनमा बस्नुहुन्छ सबै कुरा थाहा छ तपाईँ भोलि एयरपोर्ट जानुहुन्छ म मेरो साथीहरूलाई पनि रूपमा बस्दा भन्छु अनि एयरपोर्टबाट बाहिर थियो बाहिर गए पछाडि एउटा त्यो भोला गुठा पराक टिप टिप्नु किन्नुहुन्छ अनि खानुहुन्छ चपाउनुहुन्छ अनि त्यसमा अनि त्यो एयरपोर्ट गेट अगाडि थुक्नुहुन्छ यहाँ हामी एउटा चुइगमको खोस्टा एउटा केही फोहोर केही डस्ट हामी डस्टबिन खोजी खोजी लगाएर तपाईँको गाडी छ तपाईँको गाडीबाट भएको फोहोर पनि लगेर डस्टबिन हाल्नुहुन्छ नि हामी जानकारी सबै कुरामा छ थाहा सबै छ तर थाहा हुनुपर्ने कुरा थाहा छैन क्या अन्तिममा यो हाम्रो कार्यक्रमको बसाइमा म एउटा कविता भनेर कार्यक्रमको अन्त्य गर्छु तपाईँहरूको समय कति छ तपाईँहरूको हामीलाई थाहा नभएको केही पनि छैन तर थाहा हुनु पनि केही पनि छैन क्या हामीलाई भनेन जस्तै कि पछिल्लो समय मलाई बहुत दुःख लाग्यो त्यही हाम्रा चिन्तानकी मित्रहरूको परिवार परिवारका मा मानिसहरू आफन्तहरू पनि यो मद्यपान सेवन गरेर मद्यपान सेवन गरेर चाहिँ उहाँ उहाँहरूको देहान्त भयो हाम्रो हामी त विदेशमा अरूको देशमा आएको त परिवार छ स्वास्नी छ छोराछोरी छ घर परिवार छ एक खालको हाम्रो परिवेश एउटा हाम्रो विडम्बना छन् त्यो विडम्बना नभइदिएको भए यहाँ आउन नपरिदिएको भए अवस्था फरक रहन्थ्यो अब यहाँ आइसके पछि पस, त हामीलाई घर सम्झने हो परिस्थिति सम्झने हो मैले भने मेन मुद्दा भनेको हाम्रो चुलो हाम्रो पेट हो हाम्रो भोक हो हाम्रो भोक त हामीले सम्झिनु पऱ्यो नि त्यो भोक सम्झेर काम गर्ने हो भने भोक सम्झेर चाहिँ यहाँको बसाइ गर्ने हो भने सबै कुरा ठिक छ आमदामीको हिसाबले धेरै आकर्षक तलब सुविधा भएका नेपालीहरूले काम गरिरहेका छन् धेरै राम्रो राम्रो व्यवसायुनिटी छ अब व्यवसाय गरिरहेका छन् पढेर आउने अनि जानकारी लिएर आउनेहरूको लागि राम्रो अहिले सामान्य दुई तिन सय क्रिडिट स्यालेरीको जागिर प्रशस्त छ तर हजुरले भनेको जस्तै नीति नियम थाहा छ गभर्मेन्टको रुल्स रेगुलेसन थाहा छ न उहाँको रुल्स मानिदिएको छ न रेगुलेसन मानिदिएको छ न भनेको चिज मान्दै छ त्यो भए पछाडि दुःख छ यो नेपालीहरूले आफूले सुधार्नुपर्छ आफूलाई आफूलाई हाम्रो नेपालीहरू सिधा इमान्दार अनि लगनशील भनेर जुन हाम्रो एउटा परिचय छ त्यस्तै हाम्रो व्यक्तिगत यो यो भनेको सुधार्न सकिने कुराहरू तपाईँले पिउने कुराहरू तपाईँले सेवन गर्ने कुराहरू तपाईँले बस्ने बोल्ने कुराहरू पनि तपाईँले सुधार्न सकिने कुराहरू यो भनेको सुधार्न सकिन्छ एउटा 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 परिधि हुन्छ नि परिधिमा बसेर गऱ्यो भने सबै कुरा ठिक हुन्छ तपाईँले पिउने तपाईँले खाने तपाईँले बस्ने तपाईँले हिँड्ने सबै कुराहरू चाहिँ परिधि चाहिँ हाम्रो यहाँ भएका म सबै भन्छु सबै सिनियर म म भन्दा सिनियर मित्रहरू र मभन्दा तल्लो स्तरका जुनियर साथीभाइ मेरो आफन्त इष्टमित्र जो जो हुनुहुन्छ कुवेतमा बसाइ गरिरहनु भएको परिधिमा रहेर बस्यो भने सबै कुरा राम्रो हुन्छ नत्र भने एकदम अप्ठ्यारो छ र मैले अघि प्रसङ्ग उठाएँ हामी अन्तिमतिर पनि होला हजुर हामी नेपालीलाई थाहा नभएको कुरा केही पनि छैन क्या सबै कुराको जानकारी छ कहाँ राजनीति अनि त्यसो साइडबाट पत्रकारिता साहित्य खेलकुद देश विदेश सबै कुरा थाहा छ तर मेन कुरा थाहा हुनुपर्ने कुरा चाहिँ हामीलाई थाहा छैन त्यो मैले मेरो कवितामा मैले त्यो विषयवस्तुलाई प्रवेश गराएको छु म एउटा यो अन्तिम अन्तिम भनेको यो दोस्रो भयो हामीले धेरै साहित्यको लागि त्यति समय दिन पाएन यद्यपि यद्यपि यसलाई यो बढी लामो यो पहिलो अङ्क भएको कारणले लामो लेन्दे बनायो भने यो अलि यो दर्शकहरूको लागि अनि पछाडि तपाईँहरूको तपाईँहरूको अपडेटहरू कुरेर बस्ने मान्छेको लागि पनि त्यो अलिक सहज हुँदैन मान्छेले सबै कुरा थाहा छ क्या गर्नुपर्ने कुरा केही पनि छैन नगरिदिएर मात्रै हो त्यही भएर यो कसैलाई चाहिँ प्रवचन दिइरहनु पर्ने सिकाइरहनु पर्ने कुरा केही पनि छैन र भएको कुरालाई चाहिँ सिस्टममा ब्यालेन्समा गऱ्यो भने त्यो कुरा ठिक हुन्छ म मैले वाचन गर्ने कवितामा निकाल्छु एकचोटि हाम्रो ऱ्याप सिङ्गर हाम्रो भिटेन भिटेनको गीत हामी यस्तै ध्वनि ब्रो भन्ने गीत एकदम चल्यो नि त्यो गीतको त्यो यो कविताको शीर्षक चाहिँ त्यो गीतको टाइटलबाट प्रभा प्रभावित छ कविताको शीर्षक छ हामी यस्तै त भने ब्रो हाम्रो यो नेपालीहरूको बसाइ होइन अनि हामी हाम्रो जुन जीवि जीविकापार्जन छ नि हाम्रो कुवेतको यस्तै छ हामी यस्तै ध्वनि ब्रोको छ कविताको शीर्षक छ हामी यस्तै ध्वनि ब्रो संसारको सबैभन्दा गरिब देशमा बसेर काटिरहेका छौँ हामी संसारकै सबैभन्दा धनी मान्छेका कुरा संसारको सबैभन्दा गरिब देशमा बसेर काटिरहेका छौँ हामी संसारकै सबैभन्दा धनी मान्छेको कुरा पठाएर अर्ग्यानिक करेला कतार पठाएर अर्ग्यानिक करेला कतार ल्याइन्छ केरलाबाट विषाक्त क्याप्सिकम पठाएर अर्ग्यानिक करेला कतार ल्याइन्छ केरलाबाट विषाक्त क्याप्सिकम स्वास्नीको गलाको पहेँलो तिलहरी बेचेको बेचेर बनाएको स्वास्नीको गलाको पहेँलो तिलहरी बेचेर बनाएको हरियो राहदानी बोकेर भर्खरै खाडी उडेको युवा जस्तै सिलिक्क परेको हरियो क्याप्सिकम समाउँदै स्वाट पार्छौँ हामी लोकल लोकलठर स्वास्नीको गलामा लगाएको पहेँलो तिलहरी बेचेर बनाएको हरियो राहदानी बोकेर भर्खरै खाडी उडेको युवा जस्तो सिलिक्क परेको हरियो क्याप्सिकम चमाउँदै स्वाट्ट पार्छौँ हामी लोकल लोकलठर उता गौरवतीको बुढी आमाले गरिबी बालेर पारेको लोकलक्ष्सी चुरिफुरीसँग बाटैमा समात्छ पुलिस मानौँ मानौँ उसले समातेको मामुली कोदोको झोल होइन मानौँ उसले समातेको मामुली कोदोको झोल होइन मदन भण्डारीको हत्यारा हो राजपरिवारको सुटर हो वा निर्मला पन्तको रेपर हो हामी पिउँदै जान्छौँ आयातित हुस्की हामी हामी पिउँदै जान्छौँ आयातित हुइस्की पुलिस पोख्दै जान्छ लोकल ऐला मातेपछि हामी मातेपछि हामी हाम्रो शिरको देउता रत्तपार्क जान्छ हिजडा खोज्न र बस्छ हाम्रो शिरमा सडक्कै कुख्यात पियकडको हात्मा हामीलाई कसैले नसोधोस् हामीलाई कसैले नसोच् नसोधोस् को थियो त्यो जसले तारा जस्तो सङ्ख्या सङ्ख्यामा विभक्त भूगोललाई जनले सङ्घालेर सग्लो नेपाल बनायो बरु सोध्नु छ भने सोध्नु बरु सोध्नु छ भने सोध्नु सिङ्गो सुन्दर देश नेपाललाई काँक्रोको चाना जस्तै टुक्रा टुक्रा पारेर प्रदेश बनाउने रेसिपी हामीलाई थाहा छैन हामीलाई थाहा छैन आफ्नै आमाले खाने दमको ओखतिको दाम हामीलाई थाहा छैन आफ्नै आमाले खाने दमको ओखतीको दाम तर हामी भन्न सक्छौँ सन्नी लियोनको मनपसन्द कन्डमको फ्लेभर हामीलाई थाहा छैन आफ्नै आमाले खाने दमको ओखतिको नाम तर हामी भन्न सक्छौँ सन्नी लियोनको मनपसन्द कन्डमको फ्लेभर हामीलाई थाहा छ हामीलाई थाहा छैन देशको क्षेत्रफल हामीलाई थाहा छैन देशको क्षेत्रफल तर थाहा छ रेखा थापाको को साइज हामीलाई केही थाहा छैन थाहा हुनुपर्ने हामीलाई केही थाहा छैन थाहा हुनुपर्ने हामीलाई सबै थाहा छ थाहा नभए पनि हुने र त संसारको सबैभन्दा गरिब देशमा बसेर रह। काटिरहेका छौँ हामी संसारको सबैभन्दा धनी मान्छेका कुरा हामी यस्तै त हो नि ब्रो धन्यवाद लामो कुराकानी भयो होइन कतिवटा विषयहरूमा चाहिँ अझै बोल्ने मन हुँदा हुँदै पनि अब समयको पनि पाबन्दी भन्ने कुरा हामीलाई भन्दा पनि अब हामीलाई हाम्रो यो कुराकानी हेर्ने मान्छेहरूलाई पनि के अरे ध्यानमा राख्नुपर्छ होइन त्यसले गर्दा यो आउँदो एपिसोडहरूमा चाहिँ अरू टपिकहरूमा अरू विषयहरूमा हाम्रो सहकार्य हुने रहेछ अब हुन्छ ल यहाँको एक्सपिरियन्स चाहिँ हुन्छ अन्तिममा फेरि पनि हामी अपचार अनौपचारिक रूपमा पनि धेरै कुराकानी गऱ्यौँ मेन कुरा त तपाईँहरूले यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि पनि भने मैले कुनै पनि कुराको सुरुवात गर्नु कुन कुनै ठुलो कुरा होइन सुरुवात जहाँबाट पनि गर्न सकिन्छ जस्तो अवस्थाबाट पनि गर्न सकिन्छ तर त्यसको मेन मुद्दा मेन कुरा भनेको त्यसलाई चाहिँ निरन्तरता दिइराख्ने कुरा हो टिकाइराख्ने कुरा हो गरिराख्ने कुरा हो तपाईँहरूले यस्तो मैले त मलाई त एकदम खुसी लाग्यो म कुवेतमा आए पछाडि साथीहरूले गरेको काम धेरै काम मैले देखेँ यहाँको उल्लेखनीय काम भनेको जसले चाहिँ अलिक अलिक चलेका महँगा कलाकारहरूलाई यहाँ नचाउन सक्यो झिलिपतिर लगेर जसले नचाउन सक्यो त्यही संस्थाको चाहिँ यहाँ हवाई छ शा। त्यही संस्थाको चाहिँ प्रचार छ तर बौद्धिक सर्कलका मान्छेहरू बौद्धिक व्यक्तिहरू एउटा विषयमा रहेर एउटा गम्भीर्यतामा बसेर बस्ने मान्छेहरू पनि छन् है भन्ने खालका मान्छेहरूलाई चाहिँ यो पोडकास्टमा तपाईँहरूले समावेश गर्नुपर्छ किन भन्दाखेरि कुनै पनि समस्याको समाधान निस्किने भनेको छलफलबाट हो कुराकानीबाट हो तर्कबाट हो बहसबाट हो तपाईँहरूको यो सुरुवात एकदम मलाई एकदम फेन्टास्टिक लागेको छ एकदम मलाई खुसी लागेको छ विशेष गरेर प्राविधिक रूपमा साथीहरू जोडिरहनु भएको छ जिमेजी सुरेन्द्रजी उहाँहरू जिमिजीको जी त मैले पछि हेरेँ उहाँको स्टाटस पनि मिडियासँग सम्बन्धी रहेछ रेडियोमा पनि कति काम गर्नुभएको छ मान जीवनले अहिले यहाँ ल्याइब्राएर श्रम गर्दै हुनुहुन्छ श्रम त सबैले गर्नुपर्छ काम तपाईँको पेटको लागि काम सबैले गर्नुपर्छ र जाँदा जाँदै तपाईँको निमन्त्रणलाई म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु यो पहिलो एपिसोड कस्तो रहला यसको फिडब्याक कस्तो आउला अनि यसको क्रिया प्रतिक्रिया आ त्यो त छँदैछ प्रतिक्रिया जस्तो आए पनि यसको फिडब्याक जस्तो आए पनि तपाईँहरूको चाहिँ आगामी यात्रा सफल रहोस् सफल रहोस् र रह तपाईँहरूको यो कार्यक्रमको चाहिँ फेरि पनि प्रगतिको उन्नतिको म कामना गर्छु धन्यवाद हामी पनि सहकार्यको कामना गर्छौँ होइन हामी सहकार्य गर्नेछौँ त्यही हो कट होइट